चराको गुड कि समथिङ के थियो अरे, अनि चराको गुणमा त त्यहाँ सायद मलाई ठ्याक्कै आएन, तर म भाव चाहिँ मलाई याद छ होइन, मलाई शब्दमा भन्न आएन, तर पनि म रफले शब्द भन्छु है त। चराको गुडमा चराको बच्चाहरू थियो कि समथिङ थियो, बच्चाहरू खस्यो कि खसाल्यो रे होइन, चट्ट खसाल्यो, अनि खसालेपछि त त्यसको अब आमा बाउ होला, गार्जेन होला, सोध्यो रे कि मेरो बच्चालाई अथवा मेरो समथिङलाई के खानेकुरा होस् अथवा मेरो बच्चा होस् के हो, खसाल्यो किन खसाल्यो हे भगवान् भनेर रोए कराई गऱ्यो रे कि एउटा अभिभावकले गार्जेनले। अनि एट द सेम टाइम माथिबाट एउटा आवाज आयो अरे कि त्यो गुडमा सर्प पस्दै थियो, त्यस कारणले मैले त्यो झारेको हो। तपाईँले समस्या देख्नुभयो होला, त्यहाँ समाधान पनि सँगै आएको थियो, त्यो तपाईँको खुसी पनि सँगै आएको थियो। त्यहाँ सर्प पस्दै थियो, त्यो सर्पले तपाईँको परिवारलाई सत्यानाश गर्न सक्थ्यो, मैले त तपाईँमाथि धर्म गरेको हो भनेर एउटा आवाज आयो अरे कि। त्यस्तो हुन्छ नि त, एउटाले समस्या देखेको हुन्छ, एट द सेम टाइम त्यो कुरा समाधान भनेर आएको हुन्छ, त्यो कुराले भविष्य लिएर आएको हुन्छ क्या, तर त्यसलाई हेर्ने र धैर्यता गर्ने दृष्टिकोण राख्ने क्षमता हुनु पऱ्यो। सबैसँग हुन्छ भन्ने पनि छैन, हतार गर्नु भएन। त्यस कारणले हाम्रो सधैँ भन्दै आइरहेका छौँ हामी, फास्ट रियाक्टिभ हुने बानी हटाउनु पऱ्यो। बाढी आउँछ त, असारमा बाढी आउँछ, बाढीले विनाश पनि गर्छ त, तर एट द सेम टाइम कयौँ किसानहरूको धान बालीमा एउटा मल लिएर आएको हुन्छ, त्यो हत्ता नपत्ता गाउँघरतिर कुलो खनेर त्यो बाढी आफ्नो खेतमा पसाउने प्रयास गर्छौँ नि हामी। एकातिर समस्या छ, एकातिर समाधान छ क्या त्यहाँनिर, त्यो तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँको प्रयोग गर्ने तरिका हो होइन। ए हरेक कुरामा हुन्छ यस्ता कुराहरू, र मलाई हिजोको कुराले चाहिँ त्यो एउटा अनुभूति भयो, परिवार थप स्ट्रङ भएको छ, यो घटनाले धेरैलाई सोच्ने तरिकामा दायरा फराकिलो बनाइदिएको छ, यसरी फराकिलो दायराले सोच्ने गरौँ, सबैलाई विश्वासको बाधन बनाऊ, एक्लै अर्कालाई एप्रिसिएट गरौँ। त्यही हो, स्पेसियली मेरो विरुद्धमा त अहिले मान्छेहरू लागेकै देखियो, हिजो एउटा टिकटक च्यानलमा 5-6 भिडियो मेरो निकालिदिए रहेछ, त्यो भिडियो चाहिँ मैले राजु थापाको बोर्डमा जिस्केर भनेको थिएँ। के भनेको थिएँ म त सबै भन्छु, राजु सर हुनु त यो कुरा फेरि साथीहरूलाई विवादित लाग्ला, विवादित नसोच्न थाल्नु होला, मैले अघि नै भने तपाईँले बाढी देख्ने भएको छ, तर म एउटा किसानको छोरो हो, त्यो बाढीलाई मैले आफ्नो खेतमा छिराएर म नयाँ नयाँ बाली उब्जनी गर्न खोजिरहेको छु होइन। त्यस कारणले तपाईँले कुन दृष्टिकोणबाट हेर्नुहुन्छ, तपाईँले पर टाढा पुलमा बसेर त्यो बाढीको अवलोकन गर्नुहुन्छ, त्यसले विध्वंस मात्र गरिरहेको देख्नुहुन्छ कि, तर एज अ किसानको रूपमा मैले त्यो हेर्दाखेरि त्यो बाढीले मैले मेरो चाहिँ बाली उत्पादन गर्ने चाहिँ अवसरको रूपमा मैले त्यसलाई युज गरिरहेको हुन्छु। त्यस कारणले तपाईँको हेर्ने दृष्टिकोण र क्षमता मैले अघि पनि भने, इट्स अप टु यु, सबै व्यक्ति समान पनि हुँदैन, फरक फरक हुन्छ, त्यसलाई स्वीकार्नु पनि पर्छ होइन। पर्सपेक्टिभ भन्छ नि, दृष्टिकोण भन्छ नि, दृष्टिकोणमा भर पर्छ यस्ता कुराहरू। अब म त्यति लायक पनि छैन होला सिकाउनको लागि, म यहाँ जान्ने भनेर म कुनै पनि कुरामा म कन्फिड ऊ गर्न आएको होइन कि, म अलिस परिवारमा सिक्न आएको हो, मैले कति धेरै कुरा सिकिरहेको छु, कति धेरै राम्रो राम्रो व्यक्तिहरू भेट्ने मौका मिलेको छ, म खुसी छु नि। म आफूलाई कहिले पनि त्यसरी प्रस्तुत गरेको पनि छैन, गर्दैन, र मैले विषयवस्तु प्रस्तुत गर्दा यो गर त्यो गर भनेर गरेको छैन, मैले अस्तिको विषयमा पनि यो गर्ने कि यो गर्दा फाइदा हुन्छ कि भनेर म तपाईँलाई साथीहरूलाई लाग्न सक्ला होइन, विदाउट प्रिपरेसन म बोल्दिनँ साथीहरू, म विदाउट प्रिपरेसन बोल्दिनँ, प्रिपरेसन गरेर बोल्छु होइन, त्यसमा तपाईँहरूले अन्यथा लिनै पर्दैन। कहाँ पुग्यो, अस्तिको विषयलाई रिपिट गरौँ कि नगरौँ भन्ने कुरा भएको छ मलाई होइन। अस्तिको विषयवस्तुलाई म थोरै देखाउनु मात्र खोजेको,
अब शब्द शब्द पढेर बसिनँ मैले, फेरि यति धेरै त्यही कुरा विवादले सबै कुरा बुझिसकेँ, बुझिसकेको फेरि कोट्याउनु हुँदैन भन्ने कुरा मात्र होइन त, लेखी लेखी कोरी कोरी हेर्नु त, यता साइडमा म लेख्छु लेख्छु होइन, अनि म सोध्छु, अनि त्यसमा दायाँ माया भयो भने शब्द थप्नु पर्ने, यसरी कोर्छु, यता साइडमा कोर्छु, यता प्लस पोइन्टहरू गर्छु, यहाँनिर थपेको छ होइन, फोर्सफुल्ली यो गर त्यो गर भन्दिनँ कि, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, मैले यो गर भन्नलाई म त्यस्तो मैले बारम्बार भन्ने गरेको छु नि, म त एउटा हुन्छ हुन्छ दिलु दिलु दिदी हुन्छ हुन्छ, मैले सुनेको छैन दिदी, म त खुसी छु नि, त्यो होला छोड्ने, अब यो कुराहरू धेरै नगरौँ, यदि कोही कसै साथीहरूलाई फेरि त्यो अन्तिम पटक म भन्दैछु, अलिस परिवार थप मजबुत भएको छ, यद्यपि अझ स्टिल तपाईँहरूलाई मेरो विषयलाई लिएर र मेरो अभिव्यक्तिलाई लिएर केही गुनासो छ भने आउनु होला, यसरी सभ्य ढङ्गबाट सम्बन्धित ठाउँमा विषयको कुराकानी भयो भने राम्रो हुन्छ, नबुझ्ने नै बुझ्नुहुन्छ, बुझ्नेले झन् बढी बुझ्नुहुन्छ, ल म नयाँ साथीहरू ल आउनुहोस्, केही त्यस्तो धारणा छ भने लिएर आउनु होला अल्ट्रस परिवारभित्रको, अनि म सबैसँग कुराकानी गर्नु छ, गीत आफैमा भाग्य लिएर आउने गीत भनेको कमै हुन्छ, बजारमा दिनमा सयौँवटा गीत निक्लिन्छ तर नजरमा एउटा गीत पर्छ नि त, तर 900 गीत गाउन टिक्ने वातावरण त बनाउनु पऱ्यो नि, अब 100 गीत मेरो हिट हुन्छ भनेर 900 गीत मैले सित्तैमा गाइदिन थालेर त भएन नि, भोलि एउटा गायकको व्यावसायिक धर्म के हुन्छ भन्दा सबै स्रष्टाको सङ्गीतकारको प्रड्युसरको गीत गाउनुपर्ने हुन्छ होइन, कुनै न कुनै एउटा गीतमा लक लाग्छ मैले अन्तर्राष्ट्रिय बजार पिटिहाल्छु भनेर त्योभन्दा अगाडिको सबै गीत फ्रीमा गाइदिने वातावरण पनि त हुँदैन होला, एउटा स्ट्रगलिङ गायक त्यही माथि झन् सुरेश त एउटा सङ्घर्षबाट आएको गायक, आजको दिन उसको परिस्थितिलाई मैले राम्रोसँग बुझेको छु, उसको आर्थिक स्थिति, उसको सामाजिक स्थिति, ऊ कुन स्थितिमा गइरहेको छ मैले नजिकबाट बुझेको छु, त्यस कारण उसलाई आर्थिक रूपमा पनि मजबुत बनाउनुपर्छ भन्ने एउटा मेरो बुझाइ थियो र उसलाई व्यावसायिक बनाउनुपर्छ भन्ने थियो, अर्को कुरो अलवेज फ्यामिलीलाई व्यावसायिक, अलवेज फ्यामिली व्यवसाय कुनै पनि कुराको व्यावसायिकता भन्नाले टाइमको इम्पोर्टेन्टलाई बुझ्ने भन्ने कुरा रहन्छ क्या, र त्यसको भ्यालुलाई बुझ्नेलाई व्यावसायिकता भन्छ होइन, अनि एउटा अघि तेनिन्दाले भन्नुभयो सुनलाई होइन पित्तल बनाएर त्यसको त्यो व्यावसायिक धर्म हुँदैन क्या, सुनलाई सुन जस्तै ठाउँमा राख्नु पऱ्यो नि त, अनि पो त्यसको एउटा भ्यालु स्थापित हुन्छ भन्ने कुरालाई मैले अलिकति पोज गर्न थियो, अनि अर्को कुरो समान ढङ्गमा व्यवहार गर्न सक्नुपर्छ, मानौ अहिलेको समयमा स्वार्थी लोभीपापी छ, म पनि स्वार्थी लोभीपापी छु, म चाहिँ फरक छु भन्ने सक्दिनँ, त्यही माथि साङ्गीतिक बजार अनि प्लस डिजिटल प्लेटफर्म पनि मलाई धेरै थोरै आइडिया थियो, डिजिटल प्लेटफर्ममा के हुँदो रहेछ भन्दाखेरि मान्छेले बुस्टिङ गर्ने इधर उधर भन्छ, त्यो सबै लगानी गरेरै गर्ने हो, त्यो के को लागि गर्ने भनेको भ्युजको लागि सपोर्टको लागि गर्ने हो, भनेपछि अलवेज फ्यामिलीले आजको दिनमा अलवेज फ्यामिली एक सबै व्यक्तिको टाइमको भ्यालु भने अलवेज फ्यामिलीको व्यावसायिकता कुरा त्यहाँ झल्कोस्, किनकि कोही पनि व्यक्ति बेरोजगार छैन, यदि बेरोजगार हुनुहुन्छ भने पनि जीवनमा के गर्ने एउटा प्रेरणा र सङ्कल्प लिएर अगाडि बढिरहेको छ, त्यो टाइमलाई भ्यालु होस् र त्यो टाइमको भ्यालु बापतको मूल्य हामीलाई तिर्नु परेन, त्यो मूल्य चाहिँ हाम्रो आइडललाई स्थापित गर्नको लागि कसैले सोचोस्, त्यो किन सोचोस् भन्दाखेरि आज एउटा व्यक्तिको लागि एउटा गीतको लागि हामी लाग्न सक्लौँ, भोलि यो ट्रेन्ड अब निरन्तर रूपमा बढ्छ, पहिलो कुरो के बुझ्नु पऱ्यो, सुरेश लामा पहिलेको सुरेश लामा होइन, अहिले उसँग कन्टिन्यू दिनमा 2-3 रेकर्डिङ छ, एक त समय अभाव, सुरेश लामा भनेको अनुहारले किन्ने होइन, उसको समयले किन्ने, उसको क्षमताले किन्ने हो, भनेपछि उसँग अलरेडी लाइनमा 3-4 गीत हुन्छ जहिले रेकर्डिङमा हुन्छ, आजभोलि टिकटकको लाइभ ऊ देश विदेशको कन्सर्टहरू छ, यो कुराको भ्यालुलाई अलिकति बुझ्नु पऱ्यो, नबुझेको पनि हुनसक्छ भन्ने कुरा पहिलो कुरो, दोस्रो कुरो के हो भन्दाखेरि एकजना व्यक्तिलाई यसरी दिनरात लागेर सपोर्ट गरौँला, तर भोलि व्यक्ति एउटा व्यक्ति फेरि अर्को लगानी गर्दा आयो, मानौ मैले गर्यो भनेपछि मैले एक किसिमको साथ अलवेज परिवारबाट पाएन भने सुरेश लामाको टाउकोमा अर्को अब्जस आउँछ क्या, त्यहाँनिर फरक बनाउँछ, कि त सम्झौता गरेर एउटै ढङ्गबाट गर्नु पऱ्यो, त्यसको लागि के टर्म्स एन्ड कन्डिसन हुन सक्दो रहेछ भन्दाखेरि सुरेश लामाले अब के भन्न सक्नु पर्दो रहेछ, भोलि भनौँला नभए आफ्नो ठाउँमा छ, यो छुट्टै पाटो भयो होइन, के हुँदो रहेछ भन्दाखेरि अलवेज परिवार मेरो साथमा छ, मैले तपाईँको गीत गाएपछि जस्तै अस्ति हिजो टिका सरले भन्नुभएको थियो, एउटा पल शाहले एउटा एक्टिङ गरेको मात्र पैसा लिँदैन रे, उसले एउटा गीत बाबत 1.5-2.5 लाख कति लिन्छ रे, त्यो किन भन्दाखेरि उसले खेल्ने त छँदैछ, ऊ त कतिवटा कन्सर्टमा गएर कतिवटा प्रोग्राममा गएर त्यो गीतको उसले एक्टिङ गर्ने अथवा के होला त्यो टर्म्स एन्ड कन्डिसन हुन्छ अरे, भनेपछि सुरेश नामक हकमा पनि त्यस्तो व्यावसायिकता कुरा झल्को होस् र सबै लगानीकर्तालाई आकर्षित गरौँ, डेफिनेटली एउटा राम्रो साथ दिएपछि लगानीकर्ता आकर्षित हुन्छ, भोलि अलवेज फ्यामिलीको कुनै पनि मेम्बरले लगानी गर्न सक्ला नि त,
तर अहिलेको स्रष्टालाई प्रड्युसरलाई चाहिँ यसरी साथ दिने, भोलि अर्को प्रड्युसरलाई यसरी साथ दिएन भने कमजोरी कसको? सुरेशको हुने हो कि अलेस परियारको हुने हो? यदि अलेस परियारको हुने हो भने अलेस परियार अहिलेदेखि तयारी गरौँ, यदि सुरेशको हुने भने सुरेशले श्रमको मूल्य पाओस्, यो कुरालाई स्थापित गर्दै अगाडि बढ्न सक्यो भने मैले ऊ पर 1 किलोमिटर पर बाढी आएको देखिरहेको छु, म एउटा किसानको छोरो हो, मैले त्यो बाढीलाई मेरो चाहिँ खेतभित्र छिराउने प्रयत्न गर्नुपर्छ भने मैले कुलो सुलो रेडी गरिराख्नुपर्छ, खन्नुपर्छ। त्यस कारणले मैले त्यो कुराको अलिकति अगाडि जानकारी गराउने प्रयत्न सुरु गरेको। अब कति गम्भीर ढङ्गले साथीहरूले विश्लेषण गर्नुभयो, त्यसमा अन्यथा रहेन, सबैको एनालाइसिस रहेछ। त्यहाँदेखि दाइले त्यहाँ बोल्नुभएको, त्यहाँ अर्को दुईजना व्यक्तिहरूको नाम त बिर्सेँ मैले, उहाँहरूले बोल्नुभएको पनि एभ्री सिङ्गल पर्सन कुरो राइट छ। अनि हाम्रो म त स्पेसली एप्रिसिएट गर्न चाहन्छु केटिएम सर, साइलेन्ट किलर, टाइगर भाइ, लियो भाइ लगायतको टिमहरूले जुन त्यो गीतको प्रमोसनको लागि हामीले देखिने कुरा मात्र गर्छौँ क्या, सधैँभरि नदेखिने कुराको एप्रिसिएसन कसले गर्ने? नदेखिने कुरालाई पनि अगाडि ल्याउनुपर्छ, नदेखेको दुःखलाई पनि मूल्य पाउनुपर्छ भन्छु। तपाईँहरूले सजिलोले त भन्नुभयो त्यो गीतमा यति भ्युज आयो उति भ्युज आयो, त्यो गीतको पछाडि तपाईँ हामी बोर्डमा गएर दुईजना व्यक्तिको कारणले भ्युज बढेको होइन, त्यो केटिएम सर लगाएको टिमहरूले वाट्सएपमा यति दुःख गर्नुभएको रहेछ, यो कुरा मैले पछि थाहा पाएँ। त्यस कारणले स्पेसल स्यालुट उहाँको केटिएम सर लगायतको सम्पूर्ण टिम, जसलाई म अन्डरग्राउन्ड भन्दिनँ, म फ्रन्टलाइनर भन्छु। सामाजिक रूपमा हेर्नुहुन्छ भने त केटिएम सरको लगायत साथीहरूको सामाजिक मूल्य मान्यता स्ट्याटस कुरा गर्नुहुन्छ, कति साथीहरूको म भन्दा नि छ, म अमेरिकामा छु होला देशको हिसाबबाट, तर सोसल्ली जुन उहाँहरू अगाडि बढ्नुभएको छ त्यो स्तरको मान्छेहरू हुनुहुन्छ। उहाँ परिस्थितिले गर्दाखेरि होला आफ्नो ओरिजिनल परिचयमा नआइकन गरे होला, तर उहाँहरूको भूमिकालाई अब मूल्याङ्कन गर्ने गरी कसैले अभिव्यक्ति दिनु हुँदैन। र अर्को कुरो, एभ्री सिङ्गल पर्सनको एफर्टलाई पनि मिनिमाइज गर्नु हुँदैन अलवेज फेयरमा। एभ्री सिङ्गल पर्सनको किन भन्दा टाइमको भ्यालु छ, अहिलेको समय भनेको टाइम किन्ने हो कि। यहाँ हामी पनि यहाँ फोकटमा आएर बेरोजगार भएर अलवेज फेयरको साथीहरूले कोही पनि गरेको छैन, त्यहाँदेखि दाइ आफै अहिले पसलमा हुनुहुन्छ, त्यहाँ कस्टमर आउनुहुन्छ, तर कस्टमरलाई एकछिन ब्रेक गरेर यहाँ आएर बोल्नुहुन्छ भनेपछि त्यो टाइमको भ्यालु चाहिँ भोलिको दिनमा स्थापित हुनुपर्छ भन्ने हिसाबबाट आवाज उठाउनु पर्यो। यो कुरा ढिलो चाँडोस्, अब आजसम्म धेरै साथीहरू बुझिसक्नु भएको छ, यो कुराले हाम्रो एफर्टको कारणले गर्दा हाम्रो आवश्यकतालाई भोलि हाम्रो सुरेश लामाको व्यावसायिकतामा थप सपोर्ट जाने हो, त्यसको लागि थप हामी के गर्नुपर्छ गर्दै जाउँला, योजना बनाउँदै जाउँला। थ्याङ्क यू सो मच दाजु, तपाईँले राख्ने भयो, मैले थप प्रश्न गर्ने मौका मिल्यो, मैले नराखौँ कि भन्ने विचार गरेको थिएँ, हजुर आउनुभयो, खुसी लाग्यो, थ्याङ्क यू। म बोल्छु ल, हस् भाइ, म एकछिन त बिर्ता राई एकैछिन ल, एक मिनट बोल्छु म। हलेस फ्यामिलीलाई यो एउटा के भन्छ न के अरे शिक्षा पनि रहोस् है यो कुराले, जुन हिसाबले हामीले अर्को ब्लडमा गएर कुरा गरियो होइन, त्यसले अलिकति अरूहरूमा नेगेटिभिटीहरू पनि फैलियो, झन् त्यसले चाहिँ सफल मतलब कुरा सुल्झिने भन्दा अल्झिएर पनि गयो होइन। यो बानी बसलम आज मैले पनि सिकेँ र म अब भोलिदेखि दिनदेखि त्यो सिक यसलाई म जारी पनि राख्छु। यदि चित्त बुझेको छैन भने, यदि आफूलाई कन्फ्युजन छ भने, कृपया यसरी नै सुजेश भाइले केही बोलेर चित्त बुझेको छैन भने पर्सनल्ली सुजेश भाइलाई फोन गरेर हुन्छ कि अथवा ब्रडमा हुन्छ, त्यो चाहिँ तपाईँको कुराको कस्तो खालको हुन्छ होइन, त्यो हिसाबले अगाडि नै कुरा गरिदिनुहोस्। यसरी अगाडि कुरा गर्दा जसरी अहिले मैले छर्लङ्ग कुरा बुझ्यो र प्लस अझ बुझेँ, त्यसरी नै भोलिको दिन पनि हामी कन्फ्युजनमा रहँदैन। सो कृपया म दुई हात जोडेर सम्पूर्ण अलि फ्यामिलीलाई अरूको ब्लडमा गएर अथवा आफ्नै साथीहरूको ब्लडमा गएर कुरा गर्नुभन्दा बरु डाइरेक्ट आएर यसरी नै कुरा गरेर सुजेश भाइ मैले यसो भन्नु खोजेको अथवा यस्तो कुरा बुझेन नि भनेर कुरा गर्नु होला, त्यहाँदेखि यसरी कुरा बुझेन नि भनेर कुरा गरिदिनु होला, यसरी उहाँले प्रश्नै दिनुहुन्छ। यो गर्दाखेरि तपाईँको नबुझ्नेले पनि बुझ्छ, तपाईँले त बुझ्नुहुन्छ आफ्नो ठाउँमा छँदैछ, तर जो मान्छे अरू कन्फ्युजनमा हुनुहुन्थ्यो उहाँहरूले पनि छर्लङ्ग बुझ्छ र हामीमा क्लियरिफाई हुन्छ र हामी अलवेज फ्यामिलीमा कुनै पनि मतभेद हुँदैन र यसले चाहिँ पोजिटिभिटी फैलाउँछ भन्दै थ्याङ्क यू सुजेश भाइ, थ्याङ्क यू भेरी मच, अनि लभ यु अल अलवेज फ्यामिली, जय अलवेज ल बाई बाई, म चाहिँ लागेँ सुजेश भाइ, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू दाजु। ल हाम्रो बिरता सर बोल्नु, धन्यवाद सुजेश सर माथि तानिदिनु भयो, अनि सबै यहाँ बस्नुहुने, सबै ब्रोडमा बस्नुहुने सम्पूर्णलाई मेरो नमन, र तलबाट 607 जनाले हेर्नुहुने सबैलाई पनि नमन। र म चाहिँ यो बारे विज्ञ छुइनँ, उहाँले के भन्नुभयो अहिलेसम्म मैले चाहिँ फेलनी पारेको छैन, अब यो त मलाई थाहा छैन को, किनभने म चाहिँ त्यो सामाजिक सञ्जालमा कता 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 कुदिरहन, मलाई चाहिँ यो बारे अहिले थाहा पाएको के हो यो मलाई थाहै छैन है, के हो है, म चाहिँ किनभने म यताउता कहीँ जाँदा है आफ्नो स्टेटमा हिँड्ने मान्छे हो, यो के भन्नुभएको मैले कुरो बुझिनँ, यो अब आफ्नो आफ्नो होला होइन, मलाई थाहा छैन, ठिकै छ। हामी जसरी पनि हाम्रो आइडल द्वयलाई अघि बढाउने,
आफू आफू मात्रै राम्रो भएर पनि हुँदैन, आइडलहरू राम्रो हुनु पऱ्यो। त्यसैले मैले आइडल हाम्रो राम्रो छौँ, हामीले जति पनि हामी अहिलेको घडीसम्म 9 महिना भइसक्यो हामी लडेर आएको छौँ। सफल किन भयो भन्ने त्यसमा चाहिँ हाम्रो आइडलहरू लडेर आएको छ, हाम्रो आइडलहरू एकदम इमान्दारी हुनुहुन्छ, त्यसैले त हामी जित्छौँ। जुन मान्छे राम जुन मान्छेको हामी जुन मान्छेको लागि हामी लड्छौँ नि, त्यही मान्छे खराब, त्यही खम्ब हामीले एउटा खम्ब गाड्दाखेरि चाहिँ त्यहाँ बलियो छैन भने हामी त्यो खम्बलाई जति यताउताबाट त्यो बार लगायो भने काम छैन, ढलेकै हुन्छ। त्यसैले हाम्रो आइडलहरू राम्रो हुनुहुन्छ। अनि सुजेश सर अबलाई त के भन्नु, अब थाहा छँदैछ म कसरी तपाईँ हामी कसरी छौँ भन्ने, साथी चाहिँ होइन सबैलाई म के भन्छु भने, जुनसुकै मान्छेहरू पनि हिजो पनि भनेको छु स्वार्थको लागि कोही पनि नहिने, यहाँ तपाईँ हामी भनेको स्वार्थको लागि अलरेज फ्यामिलीमा जो मान्छे घुस्यो भने त्यो आफै पछि सिद्धिन्छ, जो कोही एनी बडी स्वच्छ रूपले स्वच्छ मनले जाने पछि असर नपरोस्। आज भन्यो भोलि भन्यो पर्सि भन्यो थाहा हुन्छ जसरी पनि होइन, त्यसैले गर्दा तपाईँ हामी एउटा हर्डली राम्रो गरी स्वच्छ मनले मद्दत गरौँ र कसैको कुरा नसुन्ने, आफ्नो स्टेटमा जाने हो, म को हो, मैले के गर्नुपर्छ, हामी सबै अहिलेको जमानामा नपढेको छैन, सबै पढे लेखेको छ, पराबाट तिम्रो का तिम्रो त टोपी लग्यो भनेर त्यो कागतिर नगुर्ने होइन, पहिले टाउको छाम्ने हो। त्यसैले कसैको पछि पछि नलाग्ने, आफ्नो पछि, फेरि अब यहाँ ए म चाहिँ ठुलो मान्छे, म फलाना पहिलादेखि जमानादेखिको म चाहिँ भनेर त्यस्तो भन्ने होइन, हामी एक हौँ, सबै हामी एक हौँ। कोही कोही बोल्न सक्ला, कोही कोही भनेपछि कोही कोहीले बोल्नु सक्ला, कोही कोहीले बोल्नु नसक्ला, सबै हामी एक हौँ। अलरेज भनेको एउटा के हुन्छ भने, एउटा अलरेज भनेको एउटा अहिले हामी भनेको एउटा मुटु हौँ, हामी सबै मुटु हो, एउटा ढिक्का हो। त्यसैले गर्दा अलरेजलाई के भन्नुपर्छ, हामीले आइडललाई हामीले धेरै धन्यवाद दिनुपर्छ। कहाँ दुनियाँ विदेश देश विदेशका मान्छे, एउटा नेपालको मात्रै नभएर बङ्गलादेश वर्ल्ड कन्ट्रीको मान्छेलाई हामीले जोडाएको छ, त्यसमा चाहिँ के अरे आइडललाई म धन्यवाद दिन चाहन्छु। मान्छेहरू जल्दै गरोस्, भन्दै गरोस्, तिमी होचो, तिमी अग्लो, तिमी फुटके, त्यसले होइन, मान्छेको क्षमतामा भर पर्ने हो। कैलाश खेर अग्लो थियो त, त्यो कैलाश खेरले दुनियाँ दुनियाँ गाना गाएर चम्काइदिएको छ, त्यसैले गर्दा तिनीहरूपट्टि पनि नलागौँ। म चाहिँ त्यही भन्छु, अब अरू यो अहिलेको बारे मलाई थाहा छैन, के हो कसो हो मलाई थाहा छैन, यो बारे चाहिँ म विज्ञ छुइनँ। त्यसैले गर्दा सबै हामी एकजुट भाउँ, सुजेश सरले नजानेको होला, मैले नजानेको होला, कुनै बेला यताउता गरौँ, कुनै बेला ब्रिटिसरले नजानेको होला, सबै मिलेर जाउँ। तर खुट्टा तान्ने काम चाहिँ कसैले नगर है, मैले काहीँ काहीँ सुनेको छु खुट्टा तान्ने काम गर्छ अरे, पहिला पनि कुनै कुनैले तानेको थियो, म खुट्टा नै भाँचियो, त्यो खलास भयो, थाहा छ मलाई है, अब फेरि भाँच्छ है, त्यस्तो खुट्टा तान्ने काम गऱ्यो भने म चाहिँ यही भन्छु है, धेर बोल्दिनँ, म चाहिँ स्ट्रेट बोल्ने मान्छे हो, त्यस्तो हामी चाहिँ काम गरेर देखाउने हो, त्यो मुखले प्यार प्यार बोल्ने होइन है, त ल ल धन्यवाद, म तल झर्छु नि किनभने अरू साथीले पनि तान्नु, धन्यवाद है सुजेश सर, ओके भाइ, थ्याङ्क यू बिल्डर सर। ल अब को बोल्नुहुन्छ, ल म थोरै एउटा कुरा चाहिँ बताइहालेँ है त, यो कस्तो हुँदो रहेछ, हिजो टिका सरले बताउने, हिजो मैले ब्रोड खोल्ने कुरा थियो, म अलिक सन्चो भएर छिटै सुतेँ, पछि टिका सरले खोल्नुभयो भन्ने मैले सुनेँ होइन। हामीले अबको दिनहरूमा हामी हरेक गीतलाई मिलियन भ्युज पुर्याउन चाहन्छौँ भने मान्छेहरूले यस्तो रहेछ, साङ्गीतिक क्षेत्रमा एउटा इन्भेस्टरले एउटा कुनै कम्पनीलाई अथवा व्यक्तिलाई लगानी किन गर्दो रहेछ भन्दाखेरि, क्षमता पहिलो नम्बरमा, क्षमता त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो, त्यो हुनु नै पर्छ। अब मलाई मेरो म स्ट्रङ छ भनेर मलाई गीत गाउन लगाएर त हुँदैन होला, जस्तो सुकै शक्ति प्रयोग गरे पनि, किनकि मेरो क्षमतै छैन त, त्यस कारण इन्भेस्टमेन्ट पहिलो कुरो त क्षमता हुनुपर्छ। दोस्रो कुरो, जसको सोसल प्लेटफर्म स्ट्रङ छ नि त्यसलाई इन्भेस्ट गर्दो रहेछ कि, मतलब जोसँग युट्युबमा सब्सक्राइबर धेरै छ भने चाहिँ उसलाई लगानी गर्दो रहेछ। त्यसको बुझाइ के रहेछ भन्दाखेरि, सब्सक्राइबर बढी हुने व्यक्तिलाई गीत गाउन लायो अथवा उसको च्यानलबाट चाहिँ त्यो गीतको अपलोड गर्न सक्यो भने 2-3 लाख भ्यू चाहिँ अटोमेटिक त्यो सब्सक्राइबरको कारणले आउँछ अरे, पहिलो बुझाइ होइन। दोस्रो बुझाइ भनेको बुस्टिङ सुस्टिङ होला, अब त्यो त क्षमता भयो त अटोमेटिक जाने कुरा भयो, यदि त्यो क्षमताको कारणले भएन, प्राविधिक कारणले पठाउनु पऱ्यो भने दोस्रो पाटोमा चाहिँ बुस्टिङहरूको कुरा आउँदो रहेछ। तर मैले भन्न खोजेको कुरा चाहिँ के भन्दा, अलवेज फ्यामिलीसँग चाहिँ बेनिफिट एउटा के छ भन्दा,
पहिलो कुरो मिलियन कसरी पुर्याउन सकिन्छ म भन्दैछु क्या। पहिलो कुरो त सुरेशको आइडी स्ट्रङ गरौँ हामीले, सब्सक्राइबर बढाएको खोइ साथीहरू। अब हामीले गर्ने अहिले जुन बहस उठाइरहेका छौँ, यो बहसले बेनिफिट के गर्छ भन्दा सुरेशको युट्युब सब्सक्राइबर धेरैभन्दा धेरै बढाउँ। सबैभन्दा पहिले अभियान चलाउँ, जसरी अहिले गीत एउटाको लागि हामी दिनरात मरि मेटेका छौँ, त्यसरी नै उसको युट्युब च्यानल सब्सक्राइबर बढाउनको लागि अभियान चलाउँ। प्रत्येक बोर्डमा ब्याकग्राउन्ड उसको राखेर अगाडि बढौँ। उसको अहिले के नभएन, हामीले 1 मिलियन सब्सक्राइबर बनाउन सक्यौँ, ल त्यति टाढा नजाउँ, लगभग अहिले 100 पुऱ्यौँ, 100 पछि 500 पुऱ्यौँ। 500 पुर्याउन सक्यौँ भने उसको क्षमताले पपुलारिटी पाउने त छँदैछ, त्यो भनेको गीतको भाग्यको कुरा हो कि। गाउने सबै गीत हिट हुन्छ भन्ने पनि छैन, 100 एउटा गीत हिट हुन्छ अथवा एभरेजले क्यालकुलेसन गर्नुपर्छ हामीले। भनेपछि उसलाई त्यो गर्न सक्यो भने 2-3 लाख भ्युवर्स अलरेडी सब्सक्राइबरको कारणले आउँछ। दोस्रो, अरूले चाहिँ बुस्टिङको सहायता लिन्छ, हामीसँग चाहिँ अलवेज परिवार साथमा छ। बुस्टिङ भनेको के रहेछ भन्दा, तपाईँले 25,000 नेपाली रुपियाँ खर्च गर्नुभयो भने 1 लाख भ्युज आउँछ अरे के, जम्मा 1 लाख किन्ने फिक्स नम्बरमा। भनेपछि तपाईँले 2 लाख भ्युज चाहियो भने 50,000, 3 लाख भ्युज चाहियो भने 75,000। अलवेज फ्यामिलीले मरि मेट्दाखेरि 3-4 लाख भ्युज बनाउन सक्दैन मिनिमम। भनेपछि त्यो मैले कम्पेयर गर्न खोजेँ होइन, माया र एफर्टको कुरा त्यो छुट्टै छ, तर तपाईँले ठ्याक्क तपाईँले म्याथमा क्यालकुलेसन गरेर डाटामा हेर्नुहुन्छ, आजको दिनमा कम्पेयर गर्नुहुन्छ भने तपाईँको 3 लाख भ्युजको सपोर्ट भनेको उसले इन्भेस्ट गरेर गर्नुपर्ने सपोर्ट भनेको 75,000 नेपाली पढ्न आउँदो रहेछ। भने चाहिँ हामीले पैसाकै रूपमा कुरा गर्दाखेरि पनि हाम्रो मूल्य त त्यहाँ रहेछ नि त, समयको अलवेज फ्यामिलीको निस्वार्थ मायाको त कुरा छोडिदिउँ। त्यस कारणले सुरेशलाई हामीले सब्सक्राइब बढाउन सक्यो भने मिलियन भ्युज कसरी पुग्छ भन्दा, उसको युट्युब स्ट्रङ भएको कारणले 2-3 लाख भ्युज मिनिमम पाउँछ। अर्को 2-3 लाख भ्युज भनेको हाम्रो अलवेज फ्यामिलीले दुःख गर्दाखेरि पाउँछ, भनेपछि कति भयो, 7-8 लाख भ्युज भयो। अनि 1-2 लाख त तानतुन गर्ने अथवा प्रमोट गर्दा, मिलियन भ्युज त सुरेश लामाले गाउने कुनै पनि गीतलाई आँखा चिम्म गरिदिए पुग्छ कि। तर कमजोरी कहाँ छ भन्दा, खोइ त उसको सब्सक्राइबरमा काम गरेको हामीले, खोइ त उसको सामाजिक मूल्य बढ्ने गरेर, सोसल प्लेटफर्मको भ्यालु बढ्ने गरेर उसको प्रोफाइल स्ट्रङ गरेको, क्रिएसनमा मात्र फोकस गरिरहेको छौँ हामी। त्यो पनि नराम्रो पार्ट होइन, त्यो पनि राम्रो हो, सबै क्रिएसनले भ्यालु पाउँदैन कि। राम्रो भ्यालु हुनको लागि सबै व्यक्तिको भाग्य चम्केर आगो हुँदैन नि, राम्रो हुनको लागि घरानै राम्रो हुन्छ, घरै बलियो हुनुपर्छ के, बुझ्नुभयो नि। त्यो आकल झुकलमा समाजमा 1-2 जना व्यक्तिले अकस्मात प्रगति गरेको कुरा, धेरै भाग्य पाएको कुरालाई हामीले व्याख्या गर्ने होइन कि। एउटा व्यक्तिको चाहिँ ग्रोन अप कसरी विकसित हुन्छ भन्दा, उसको फ्यामिली स्ट्रङ हुनुपर्छ क्या सबैभन्दा पहिले। मेरो मुद्दा त्यतातिर हो होइन, फ्यामिली स्ट्रङ गर्न सक्यौँ उसको सोसल बेसमा, भोलि अलवेज परिवार तपाईँ हामी ल सुजेश लामा मात्रै सधैँभरि यसरी बोल्न सक्छ भन्ने छैन नि। मानव भोलि म बोलेन भने पनि सुरेश लामाको भ्यालु नघटोस् त्यो ठाउँ बनाएर जाउँ। सायद प्रत्येक गार्जेनले अभिभावकले आफ्नो छोराछोरीको सन्ततिको लागि चाहने त्यही होइन। भोलि मेरो कथङ कथा चाहिँ तलमाथि भए पनि मेरो छोरा नातिले दुःख नपाओस् भनेर दुःख गरी गरी राम्रो ठाउँमा जग्गा किन्ने, राम्रो ठाउँमा घर बनाउने, राम्रो स्कुलमा पढाउने के को लागि त, त्यो त्यो अहिले तत्कालको लागि हो र, त्यो त भविष्यको लागि हो नि। हाम्रो ध्यान पनि त्यतातर्फ जानुपर्छ। तपाईँ हामी भोलिको दिनमा टाढिनु पर्दाखेरि पनि यो अलवेज परिवारले आइडल मानेको सुरेश लामा र डक्टर एलियाको सामाजिक मूल्य मान्यता र पर्सनल करियर भनेको कहिले पनि डाउनफल नहोस्, सधैँ अपवार्ड बाटोमा जाओस्, अनि पो हामीलाई खुसी मिल्छ त। 2 दिन हामी भेला भएर 1 के 2 के भ्यू जम्मा गरेर ठुला ठुला गफ गरेर अर्थहीन गफ गऱ्यो भने त भ्यालु भएन नि भन्ने कुराको समग्र समष्टिगत रूपमा मैले यो कुराहरूलाई आवाजलाई उठाउन खोजेको। आज ढिलो चाँडो सम्पूर्ण साथीहरूले बुझ्नुभएको छ, नबुझ्नुभएको होइन, पहिला पनि बुझ्नुभएको, मेरोभन्दा धेरै फार साइड दृष्टिकोण हुने साथीहरू पनि हुनुहुन्छ। तर कतिपय साथीहरू के हुन्छ भन्दा, यो सामाजिक सञ्जालमा चलेको विकृतिको कारणले गर्दा अगाडि आएर बोल्न चाहनुहुन्न कि। साङ्गीतिक क्षेत्रकै ए क्षेत्रमा नलेज हुने कति धेरै साथीहरू हुनुहुन्छ होला, तर हामीले एउटा के कमजोरी गरेका छौँ भन्दा, सामाजिक सञ्जाललाई विकृत बनाएका छौँ। सामाजिक सञ्जाल विकृत भन्नाको कारणले गर्दा उहाँहरू सामाजिक सञ्जालमा आउन सक्नुहुन्न कि। भने चाहिँ हामीले धेरै थोर जति जानेको छ आवाज त उठाउनु पऱ्यो नि भन्ने हिसाबबाट थोरै सानो प्रयत्न हो। भोलिको दिनमा सामाजिक सञ्जालमालाई पनि सभ्य एउटा प्लेटफर्म क्रिएट गर्दै जाउँ,
एउटा अलेस परिवार भनेको एउटा राम्रो काम गर्ने परिवार भनेको भ्यालु स्थापित गर्दै जाउँ अनि अरू साथीहरू जोडिँदै जानुहुन्छ अनि सबैलाई खुसी मिल्छ। सुरेश ए ल्याएको त हुँदैन भयो, तपाईँ हामी सबैलाई पनि राम्रो हुन्छ, मैले त्यही भन्न चाहेको। सायद साथीहरूले यो कुरा मनन पनि गर्नुभएको होला। ल अब अरू को बोल्न चाहनुहुन्छ, आफै म्युट खोलेर बोल्दा हुन्छ। को जमुना नेपाल बोल्न चाहनुहुन्छ हजुर? सर नमस्कार, अरू कोही बोल्न चाहनुहुन्छ भने म पछि बोल्छु। कोही हुनुहुन्छ? हजुर हजुर नमस्ते, है नमस्ते। म मेरो ब्याट्री अलि लो भइसकेछ। सुजेश सर नमस्कार, यहाँ ब्रोडमा हुनुहुने सबैलाई नमस्कार, अनि भ्युअर्सको रूपमा हेर्नुहुने ओल्डेस्ट फ्यामिली नै हुनुहुन्छ होला जस्तो लाग्छ। अब बाहिरबाट नै त्यतिकै आइराख्नु भएको हुन्छ, आउँदा राम्रो हो। अब हाम्रो कुरा सुनेर आफ्नो एउटा कन्टेन्ट त बनाउँछन् नै, अब त्यसले फाइदा त हुँदैन, बेफाइदा हो। तथापि आउन् सुनुन्, उनीहरूलाई पनि सबैलाई नमस्कार भन्न चाहन्छु। सुजेश सरको बारेमा दिउँसो टिका सरको ब्रोडमा पनि केही कुराहरू सुने, तर पोजिटिभ कुराहरू आएका थिए, नेगेटिभ त केही पनि थिएनन्। कहिलेकाहीँ यताउता हुन्छ होला। मलाई पनि सुजेश सरप्रति पहिल्यैदेखि त रेस्पेक्ट छ, माया छ, एउटा विश्वास छ, किनकि हामीले उहाँबाट धेरै कुराहरू सिकेका छौँ। र गाह्रो अप्ठ्यारो पर्दा अल्डेस्ट फ्यामिलीभित्र कुनै पनि अप्ठ्यारो सिचुएसन आउँदाखेरि हामीले सम्झिने गरेको व्यक्ति हो सुजेश सर। सुरु सुरुमा मलाई लाग्छ असोज कार्तिकमा पनि मैले सुजेश सरलाई पहिलोपटक दोस्रो पटक उहाँलाई अरूको ब्रोडमा भेट्दाखेरि पनि मैले भनेको थिएँ कि तपाईँ जस्तो क्षमतावान मान्छे व्यक्ति विदेशमा बसिरहँदा नेपालमा र नेपाललाई विकसित गराउनको लागि अथवा नेपाललाई अगाडि बढाउनुपर्छ भनेर लाग्ने जस्ता युवाहरू विदेश हुँदाखेरि अनि नेपालको हालत अथवा नेपाल विकसित भएन भनेर चिन्ता गरेर मात्रै हुन्छ त भनेर मैले सुजेश सरलाई भनेको थिएँ। त्यो खालको आशा विश्वास छ हामीलाई सुजेश सरप्रति। त्यसकारण अब कसले कसरी बुझ्यो, कुन पोइन्टमा कसरी बुझ्यो भन्ने कुरा आफू आफूमा भर पर्ने कुराहरू हुन् होइन। मैले सुजेश सरलाई पहिला पनि अल्डेस्ट फ्यामिलीभित्र साना ठुला केही समस्याहरू आउने बित्तिकै ल है सर भनेर मैले पर्सनल्ली टिकटकमै पनि मैले म्यासेज धेरै पटक पठाएको छु। यस्तो भयो, यसलाई कसरी लाने, यसलाई तपाईँले कसरी सोच्नुहुन्छ, अथवा तपाईँ बिना यो कसरी सम्भव छ त भनेर मैले त्यो खालको सन्देश हुने खालको म्यासेज पठाउँथेँ। र सुजेश सरको ब्रोड नखोलिरहँदाखेरि आज किन खोल्नु भएन त भनेर खुल्दिली जसरी हामीले सुरेश भाइलाई लाइभ कुरिरहेका हुन्थ्यौँ, त्यसरी नै सुजेश सरलाई अप्ठ्यारो स्थितिमा सुजेश सरले किन आज लाइभ खोल्नु भएन अथवा सुजेश सरले के बोल्नुहुन्छ यस विषयमा भनेर हामी एकदम उत्सुकता भएरै बस्ने अवस्था हो। अघि खड्ग भाइले भनेको कुरा पनि त्यो रियालिटी हो, किनकि हामी त्यसरी सुजेश सरलाई कुरिराखेका हुन्थ्यौँ हुन्छौँ अझै पनि। अल्डेस्ट फ्यामिलीभित्र केही अप्ठ्यारो आउने बित्तिकै सुजेश सर हुनुहुन्छ नि त, अब यसको समाधान पक्कै पनि निस्किन्छ भनेर हामीले त्यसरी आशा गरेको व्यक्तित्व हो सुजेश सर। त्यसकारण अब कसले के कसरी बुझ्छ त्यो आफैमा भर पर्ने कुरा हो। हामीले सुजेश सरबाट अल्डेस्ट फ्यामिलीभित्रको कुरा मात्रै नभएर हाम्रो पर्सनल रूपमा पनि चेन्ज आउने खालका त्यस्ता मोटिभेसनल कुराहरू सुनेका छौँ, सिकेका छौँ, त्यसले एउटा सिकाइ भएको छ हामीलाई, आत्मविश्वास गर्ने खालका कुराहरू पनि सुजेश सरबाट प्राप्त भइरहेको हुन्छ। त्यसकारण हामीले सुजेश सरलाई त्यही खालको छुट्टै खालको एउटा सम्मान गर्नुपर्छ अथवा दिनुपर्छ भन्ने मलाई मेरो व्यक्तिगत रूपमा त्यसरी सोच्छु म सुजेश सरप्रति। त्यसकारण अब कसले कसरी बुझ्छ भन्ने कुरा हो, त्यतापट्टि जान पनि आवश्यक छैन। अब अल्डेस्ट फ्यामिलीलाई यसरी अहिले यो स्थानमा यति सक्सेसफुल्ली अगाडि बढाउनमा सबभन्दा ठुलो हात नै सुजेश सरको छ कि हिजोको दिनमा अप्ठ्यारो पर्दाखेरि सुजेश सर हुनुहुन्छ ल है हजुरले केही गर्नुपर्छ भनेर हामीले किन उहाँलाई नै पछ्यायौँ त, सुजेश सरप्रति नै किन भरोसा गरौँ त, किनकि उहाँभित्र त्यो खालको अद्भुत क्षमता छ जसले विश्लेषणात्मक रूपमा अथवा त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने समाधानको उपाय सहित तथ्य सहित बोल्ने अथवा ती खालका समस्या समाधानको उपाय अगाडि सार्ने गरेको हुँदाखेरि नै अल्डेस्ट फ्यामिली अहिलेसम्म कति अप्ठ्यारो मोडहरू भयो। हुन त अरू पनि फ्यामिलीमा अरू पनि त्यत्तिकै क्यापेबल व्यक्तिहरू हुनुहुन्छ, तर पनि अगाडि अग्रस्थानमा आएर यस्तो हो है भनेर अल्डेस्ट फ्यामिलीलाई नै एकताबद्ध गराएर अगाडि बढाउने, अल्डेस्ट द्वयलाई पनि अगाडि बढाउनको लागि त्यो खालको एउटा वातावरण सिर्जना गर्ने, अथवा फ्यामिलीभित्र किन यस्तो भयो, किन यो अप्ठ्यारो स्थिति कुन कारणले आयो त भनेर कारणसहित पत्ता लगाएर एउटा समाधानको उपाय खोज्ने वातावरण धेरै पटक सुजेश सरले गर्दै आउनुभएको छ। आजसम्मको त्यही उहाँको मुख्य भूमिका नै त्यही खालको भएको हुँदाखेरि
मलाई लाग्छ सुजेश सरप्रति कसैले पनि त्यो अब नकारात्मक पक्षबाट सोच्नुपर्ने कुनै पनि कोण अथवा कुनै एङ्गलबाट पनि त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले सधैँ सुजेश सरप्रति त्यो खालको विश्वास भरोसा भोलिको दिनमा पनि अलेस फ्यामिलीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा मार्गनिर्देशन गर्ने काम गरिरहनु हुन्छ भन्ने हामीलाई लागेको छ। मलाई पनि त्यही लाग्छ। हामीले पारिवारिक रूपमा पनि आफ्नो व्यक्तिगत जीवनमा पनि चेन्जेबल हुने खालका त्यस्तो खालका विचार सन्देश हामीले सुजेश सरबाट प्राप्त गरेका छौँ। भोलिको दिन पनि हामीले त्यो गर्नेछौँ। त्यही भएर सुजेश सर अलेस फ्यामिलीमा सँगै सधैँ अग्रपन्थीमै रहेर बसेर अगाडि बढिरहनुपर्छ भन्ने मलाई लाग्छ सुजेश सर। धन्यवाद। मैले मेरो आफ्नो विचार यति नै राखेको छु। हस् थ्याङ्क यू धन्यवाद तपाईँलाई म प्रतिको सद्भावको लागि। उहाँले भन्नुभयो चाहिँ नि मलाई विगतदेखि नै सायद अगाडिको दिनदेखि नै हामीहरू जोडिएका थियौँ ब्रोड मार्फतबाट। उहाँले मलाई सल्लाह सुझावदेखि लिएर कहिलेकाहीँ यहाँ गुनासो जिज्ञासा लगायतको कुराहरू मलाई इनबक्समा गर्नुहुन्थ्यो। धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू कारणले गर्दा थप प्रेरणा मिल्छ कि ल कम्तीमा मलाई विश्वास गरेर आशा गर्ने साथीहरू हुनुहुँदो रहेछ, एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुँदो रहेछ भनेपछि मलाई पनि केही गर्ने एउटा जागर आउँछ। त्यो मध्येको एउटा पात्र हुनुहुन्छ अस्मिता सिस्टर पनि, समय मिलेको बेला आएर आफ्नो अभिव्यक्ति दिनुहुन्छ। समाजलाई एउटा सभ्य समाज एउटा मानवताको दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ, अलेस फ्यामिलीको प्रिन्सिपल यो भनेर बारम्बार बोल्नुहुन्छ। थ्याङ्क यू सो मच, सदैव यसरी साथ सपोर्ट रहोस् र मेरो तर्फबाट पनि रहने नै छ होइन। यस्तो सानोतिनो कुराले प्रब्लम त पर्ने छैन, मैले अघि पनि भनिसकेँ ल। अबको क्रममा चाहिँ सबैलाई नमस्ते है सर। धेरै दिनपछि धेरै दिनको ग्याप पछि हाम्रो सुजेश लामा सम्धी र यसै गरी गाउँलेको ब्रोडमा आज आउनु पाएको छु। विशेष गरी धन्यवाद तपाईँलाई तान्नु भएकोमा, र यसै गरी हाम्रो अलरिच फ्यामिलीको सपोर्टरहरू पनि हुनुहुन्छ, राम्रो कुराको छलफलहरू सुनेर साथ दिनु भइराखेको छ, र यसै गरी हाम्रो अलरिच फ्यामिलीको अल डबल ट्याप गर्ने फुल फ्याँक्ने र लडेर हिँड्ने दाजुभाइ दिदीबहिनीहरू पनि हेरिरहनु भएको छ, सबैलाई रेस्पेक्ट छ। जति रेस्पेक्ट गरे पनि भुलेरै सक्दैन सबैको उहाँहरू। अब विगतको कुरा गर्नेदेखि भन्यो भने सुजेश लामा एउटा महान योद्धा थिए विगतको उसमा, र हरेक मान्छेको गेस्टमा गएर च्यालेन्ज लिने व्यक्ति थिए क्या। उहाँ पनि विगतको दिनमा एक्लै ब्रोड खोलेर एउटै मान्छेलाई खेदो खाँदाखेरि आवाज उठाउने अलरिच फ्यामिलीको एकदम महान व्यक्ति हुनुहुन्छ, र त्यहाँबाट हामी चिन्जान भइसकेपछि वेलकम छ तपाईँलाई अलरिच फ्यामिलीमा, तपाईँको साथमा हामी छौँ, र तपाईँको साथमा अलरिच फ्यामिलीको धेरै राम्रो राम्रो फ्यामिली मेम्बरसिपहरू तपाईँसँग चिनाउने मौका गराउँछु भनेर मैले उहाँलाई धेरै साथीहरू पनि चिनाउनु भयो, संसार गुरु लगायत धेरै साथीहरूसँग मेरै ब्रोडमा गेस्टमा उहाँले चिन्नुभयो। खुसी लाग्यो यसरी अगाडि बढ्दै गर्नु। हाम्रो इनबक्समा कुरा हुन्छ, हरेक हाम्रो ब्रोडमा केही भइरहेछ भने हामी छलफल गरेर एउटै तरिकाले आएको हुन्छ हाम्रो, होइन। र बाहिरको मान्छेले जे सुकै भने पनि फ्यामिलीको मान्छे हो हामी, हरेक फ्यामिलीको कुरालाई सुजेश लामाले एक्सेप्ट गरेको हुन्छ, फ्यामिलीको कुराहरू सुनेर नै सुजेश लामा अगाडि बढ्नुहुन्छ। र सुजेश लामा भए, संसार गुरु भए, कृष्ण मामा, र यसमा हाम्रो धेरै साथीहरू हुनुहुन्छ, सबैसँग राम्रो ऊ हुनुहुन्छ उहाँहरू, हामी सबैलाई मान सम्मान गर्छौँ। र हाम्रो सपोर्टरहरू गेस्टमा आएर बोल्नुहुन्न, अरू मान्छेहरूले जस्तो कसैले नराम्रो भन्नुहुन्न, अलवेज बिग रेस्पेक्ट। अब
वाद विवाद हुन्छ मान्छेको मान्छेलाई घिराउनको लागि कोही मान्छेले नराम्रो कुरा गरेको हुन्छ हामी त्यतातिर नजाउँ हामी एउटै सोचले अगाडि बढौँ खुट्टा तान्ने मान्छेहरूलाई हामीले गरेर देखाउनु पर्नेछ हामीले देखाइरहेको पनि छ र सानो सानो युट्युबरहरूले सुरेश लामाको गीत हाल्दा पनि त्यो गीतमा सुरेश लामाको आवाज भनेर 1-2 लाख भ्युज गएको हुन्छ 6-7 दिनभित्रमा सानो युट्युबरले पनि 5-6 लाखले सब्सक्राइब के अरे 5-6 हजारले सब्सक्राइब गरेको 2 हजारले सब्सक्राइब गरेको मान्छेले पनि सुरेश लामाले गाएको गीत हाल्यो भने 2-3 लाखको भ्युज गएको हुन्छ एकदम राम्रो कुरा हो र एउटा कुरा रह्यो विगतको दिनमा सुरेश लामाको युट्युब 8 हजार मान्छेले सब्सक्राइब गरेको थियो भने जब डक्टर एलिया बहिनीसँग जोइन भएकोदेखि उहाँको अहिले 68 हजार पुगेको छ क्या यो 8-9 महिनाभित्रमा कतिको चाहिँ माया दिएको छ अलरिस फ्यामिलीले होइन धेरै नै माया दिएको छ अलरिस फ्यामिलीको फ्यानहरूले अलरिस फ्यामिलीको सपोर्टरहरूले धेरै नै माया दिएको छ क्या अझै पनि हामीले योभन्दा माया नै दिनुपर्छ धेरै नै खुट्टा तान्नेहरू तान्ने गर्छ अरूको कुरा काट्ने गर्छ तिनीहरूले गर्न सक्ने केही पनि होइन सुरेश लामा सदाभर अगाडि बढिरहन्छ सुरेश लामालाई अलरिस फ्यामिलीको सपोर्टरदेखि अल परिवारको तर्फबाट साथ र सपोर्ट रहन्छ जस्तो सुरेश लामा मात्रै होइन कि एलिया बहिनीलाई पनि अलरिस फ्यामिलीको र हामी सबैको साथ र सपोर्ट रहन्छ कसैलाई काखा कसैलाई पाखा हामी कहिले पनि गर्दैनौँ दुईजना एकदम मान सम्मान बराबर हो दुईजनालाई नै हामी रेस्पेक्ट गर्छौँ दुईजनालाई प्रमोट गरौँ र अब फेरि पनि हाम्रो नेपाली प्लस हिन्दी मिक्स गीत आउँदैछ त्यो गीतलाई पनि हामी राम्रोसँग उ गर्नुपर्छ आउँछ अब सुरेश लामाको म यहीँबाट च्यालेन्ज गर्छु सुरेश लामाको अलरिस फ्यामिलीको तर्फबाट सुरेश लामालाई धेरै गीत अफर आउँछ आफ्नै युट्युब च्यानलमा पनि आउँछ जल्नेहरू अरूको कुरा काट्नेहरू कुरा काटिराख्नु सुरेश लामा छ अलरिस फ्यामिली छ अलरिस फ्यामिलीको सम्पूर्ण परिवार छ सुरेश लामाको अबदेखि आफूले गाएको गीत आफूले बनाएको गीत आफ्नै युट्युब च्यानलमा आउँछ र अलरिस फ्यामिलीको मेम्बरहरूले सुरेश लामालाई गीतहरू पनि दिन्छ अलरिसलाई कमजोर नठान्नु कसैले पनि अलरिस फ्यामिलीको गीत अब टिकटकमा धेरै आउँछ हिन्दी पनि आउँछ नेपाली पनि आउँछ र अस्ति दलेउ भाइले कुरा गरेको थियो त्यो कुरालाई म एकदम रेस्पेक्ट गर्छु अलरिस फ्यामिली एकदम स्ट्रङ फ्यामिली हो अब हाम्रो सुरेश भाइले 10-20 हजारमा गीत गाएको छ भने अलि हाई हुनु पर्यो भन्ने कुराहरू अस्ति सुजेश लामाको ब्रोडमै गरेको थियो उहाँको कुरालाई म एकदम रेस्पेक्ट गर्छु हो मान्छे चलिरहेछ भने हाई हुनुपर्छ है म चाहिँ यो भन्छु होइन र सुजेश लामा र हाम्रो अलरिस फ्यामिलीको एकदम महान योद्धा हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ तपाईँको साथमा अलरिस फ्यामिलीको सबैजना साथमा छौँ हाम्रो अलरिस फ्यामिलीको टिमहरू सबै साथमा छौँ सुजेश लामाको साथ कृष्ण मामाको साथमा र संसार गुरुको साथमा है स्ट्रङ हुनुपर्छ सम्धी डराउनु हुँदैन काभ्रेली हो डराउन जानेको छैन होइन राम्रो काम गरेर अगाडि बढ्छ क्या अझै पनि मान्छेले सुजे टिकटक सोसल मिडियामा सुजेश लामा को हो भनेर अझै पनि कसैले चिनेको छैन क्या
सुजेश लामा मान्छेसँग टेबलमा टक गर्ने मान्छे हो, टेबल टक फेस टु फेस टक गर्ने मान्छे हो। सानोतिनो मान्छे नठान्नुहोस् कसैले पनि सुजेश लामालाई। यति भन्दै म सकेँ, अरूलाई पनि बोल्न दिनु। मिस्टर जे भाइ, विथ किपर, प्रेम लिम्बू, सम्धी, हाम्रो निकोला, मिस्टर आरजे, जमुना नेपाल, बिटी दाजुभाइलाई बोल्न दिनु। हाम्रो अलरेडी फ्यामिलीको सबै फ्यानहरूलाई र सपोर्टरहरूलाई एकदम बिग रेस्पेक्ट, धेरै माया छ। हाम्रो सपोर्टरहरू अरूको सपोर्टरहरू जस्तो गेस्टमा छिरेर अरूलाई नराम्रो भन्ने सपोर्टरहरू छैन, महान व्यक्तिहरू हुनुहुन्छ, आत्माले सहयोग गर्नुहुन्छ मनले। ममलावर भाइ अनि सन्तोष ब्रदर यहाँ हुनुहुन्छ, हाम्रो विशाल राई ब्रदर यहाँ हुनुहुन्छ, हाम्रो धेरै सपोर्टरहरू हुनुहुन्छ, हाम्रो अलरेडी फ्यामिलीको फ्यानहरू हुनुहुन्छ। फ्यामिली भनिसकेपछि हामी एउटै फ्यामिली हौँ, अल अफ सबैलाई रेस्पेक्ट छ। जबसम्म सुरेश र एलियाको सास रहन्छ तबसम्म हाम्रो साथ र सपोर्ट रहन्छ भन्दै निस्के है सम्धी। हस्, थ्याङ्क यू सम्धी। अब हाम्रो उहाँले भन्नुभयो अनुसारै हो, मैले सुरु सुरुको दिनमा थिएँ, म ब्रोड खोल्छु अब अरलेस फ्यामिलीको लागि भनेर भन्दाखेरि उहाँले चाहिँ ल ठिक छ तपाईँ खोल्नुहोस्, अब हामी त गाउँले पनि पऱ्यो, उहाँको घर मेरो घर नजिक नजिक पनि हो क्याब्रेमा होइन, अनि ठिक छ अब अरलेस फ्यामिली उहाँ त अगाडिदेखि हुनुहुन्थ्यो, म त अब दुवै पछि कन्ट्रोभर्सी पछि त त्यही पनि बोल्न सुरु गरेको, ब्रोड खोलेको त अझ अलिक पछि हो, मैले सक्नेसम्म साथीहरूलाई आग्रह गर्छु भनेर उहाँको ब्रोड खोल्दाखेरि जान्थेँ र उहाँले भनिदिनुहुन्थ्यो, सपोर्ट गरिदिनुहुन्थ्यो, त्यस कारण एभ्री सिङ्गल पर्सनको सपोर्ट छ अलवेज फ्यामिलीले यहाँ पुर्याउनको लागि। थ्याङ्क यू सो मच तपाईँलाई पनि। अब को मिस्टर जे बोलिदिनुहोस् न त, मिस्टर जे धेरै बेर भयो, सबैजनालाई नमस्कार है, सबैजनालाई वेटिङमा बसेको ल, वेट गर्दा भयो क्या, वेट गर्नुपर्छ भन्छन्, परिश्रमको के वेटिङको फल मिठो हुन्छ अरे कि, वेट गरेको म खासै केही बोल्न त आउँदैन, त्यही पनि सबैजनालाई म एकचोटि भन्न चाहन्छु नमस्ते। म सुजेश सरको सबभन्दा बिग फ्यान है म, किनकि हजुरको बोलीले मलाई के बनाएको छ भने एउटा ऊ बनाएको छ के भन्छन् त्यसलाई, हजुरको बोलीको बोल्ने तरिका, हजुरले अरूलाई सम्झाउने तरिका, म सम्झिन्छु कि तब जब हाम्रो यो दुवै कन्ट्रोभर्सी पछि जब तपाईँले हाम्रो अलवेज फ्यामिली एक छेड विच्छेद हुन थालिसकेको थियो, त्यस बेला तपाईँले एक एक टिक बनाउनु भएको थियो, एक ठाउँमा जम्मा गरेर ल बढाउँ अगाडि म बढाउँछु भनेर जुन भन्नुभएको थियो, त्यहाँदेखि म हजुरलाई एकदमै राम्रो लाग्छ, जसमा हजुरको प्रायः म हजुरको लाइभ समयले भ्याएसम्म आएर हेर्छु, यही हो भन्ने कुरा। अब सबैजनालाई म के भन्न चाहन्छु, सबैले अब हाम्रो सुरेश लामालाई अब सहयोग गर्दै जाउँ, आफूले जे सकिन्छ जसरी सकिन्छ त्यही नै गर्ने हो, कसैले कसैको खुट्टा तान्ने काम नगरौँ, राम्रो गरेर देखाऊँ, अब फलनाले यस्तो गरेछ म गर्न सकेन भनेर के अरे चुपचाप लगाएर बस्ने होइन कि, अब आफू जति सकिन्छ जे सकिन्छ त्यही गरेर अगाडि बढ्नुपर्छ, अब उसले राम्रो काम गरेछ मैले किन नगर्न सक्ने भनेर आफू पनि बढ्नु पऱ्यो कि उसको दाहा गर्नु भएन, कसरी हुन्छ आफूले पनि आफ्नो तर्फबाट एकदम बेस्ट दिएर जानु पऱ्यो, अरूले गर्न कि अर्को खुट्टा तानेर होइन कि, आफ्नो बेस्ट दिएर जाँदा राम्रो हुन्छ, म त्यही पनि भन्न चाहन्छु सबैलाई। अब कोही कोही मान्छेहरू हिजो अस्तिदेखि खुट्टा तान्दै हिँड्ने गरेको मैले देखिरहेको छु यो टिकटकमा, उहाँहरूलाई म सबभन्दा के भन्न चाहन्छु भने चाहिँ आफू पहिला क्लियर हुनुहोस् अनि अरूलाई औँला थडाउँदै हिँड्नुहोस्, म त्यही नै भन्न चाहन्छु। हुन्छ त सुजेश सर, हजुरले मलाई माथि तानिदिनु भयो, दुई चार कुरा भन्न मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ, म अब तल बसेर भयो भने हजुरलाई साथ दिन्छु, अरूलाई पालो दिन्छु ल, थ्याङ्क यू सो मच। थ्याङ्क यू मिस्टर जे, थ्याङ्क यू। ल अब कसको पालो हजुर, निकोलाजी हजुरको पालो। थ्याङ्क यू मिस्टर जे, तपाईँको म प्रतिको सद्भावको लागि है, सर ठिक छ,
धेरै कुरा पनि नभएको होइन, तर अब सुरु गरौँ त आज कुरामा। एक दुईवटा तपाईँको भिडियोहरू चाहिँ फरीमा कुदेको छ क्या आज, जुन इन्टर्नल एक्सटर्नल अब जसरी तपाईँले एउटा संवाद दिनुभएको थियो, त्यो संवाद चाहिँ मलाई आजभन्दा निकै दिन अगाडि नै मलाई पठाएको थिएँ है। अनि अलिकति मलाई कता कता चाहिँ के पनि लाग्यो भन्दाखेरि, हाम्रो हामीले त तपाईँलाई एउटा धेरै नै माथि, मैले पनि तपाईँलाई धेरै माथि ठान्छु र अझै पनि ठानेछु, र हजुर जस्तो मान्छ व्यक्तित्वले यो कुरा अब त्यो सुन्दाखेरि पनि एउटा चाहिँ अब तपाईँको भोइस नै रियल छ, अब रियलिटी कुरामा गर्दाखेरि है, रियलिटीमा जाउँ, अब अरूतिर नजाउँ रियलिटीमा जाउँ, त्यो कुराले कता कता मलाई पनि केही न केही चाहिँ कस्तो एउटा अपाच्य जस्तो लाग्यो सर, रियलिटी भन्दाखेरि है, दुःख पनि नगर्नुहोस् जे छ एउटा रियलिटीमा आउँदाखेरि। तपाईँले भन्न खोज्नु भयो, तपाईँलाई मैले क्रस गरिहालेँ, तपाईँले भन्न खोज्नुभएको त्यो फरीमा भनेको त्यो इन्टर्नल एक्सटर्नल के होइन, अस्ति राजु सरको बोर्डमा यही कुरालाई, आजको यही कुरालाई सटाएर मिल्ने गरेर मैले के भनेको थिएँ भन्दा, साथीहरूलाई बुझोस् भनेर म पनि अब बोल्न थालेको 7-8 महिना भइसक्यो, मैले त केही स्वार्थ छैन, मेरो त केही स्वार्थ छैन, तपाईँको छैन, तर तपाईँको जुन त्यो मैले हजुरको एउटा मैले यहाँ काटिहालेँ, त्यो भिडियो सुन्दाखेरि चाहिँ अलिकति मलाई कस्तो कस्तो लाग्यो भन्दाखेरि, मैले म भन्दैछु सर, तपाईँ पहिला एकचोटि यो बुझ्नु होला अनि त्यसपछि तपाईँको राख्नु होला। एक कुरा बुझाउन के भनेको थिएँ भन्दा, अब अल्लेस फ्यामिलीसँग साथ छ, म अब युएसमा छु, मैले मरेर काम गर्दाखेरि 4-5 लाख कमाउन गाह्रो हुन्छ होला महिनाको, अब म पनि गीत निकाल्छु, मलाई अब सुरेशलाई दिनुपर्ने पैसा दिए पुगिहाल्यो, अब अल्लेस परिवारको साथीहरूले आँखा चिम्लेर झन् मैले गरेँ भने चाहिँ सपोर्ट नगर्ने कुरै भएन, बाहिरको प्रड्युसरले त गरिहाल्छन्, ल अब म निकाल्छु, हप्तै पछि एक एकवटा गीत निकाल्छु, तपाईँहरू मेरो त्यो गीतलाई मिलियन मिलियन पुर्याइदिनु, एउटा गीत बाबतबाट 1-2 लाख रुपियाँ त कमाइहाल्ला, महिनाको 4 गीत निक्ल्यो भने 4 लाख कमाइने भयो, अब तपाईँहरूलाई के मैले दिनु परेन भनेर हाम्रो अल्लेस फ्यामिलीको साथीहरूलाई साँच्चै हो त भने त्यो एउटा जागरण जागरण होस् भन्ने हिसाबबाट त्यसलाई मैले ब्रोडमै बोलेको कुरा हो, त्योलाई क्लिप क्लिप काटेर शब्दभन्दा भावपट्टि त अब झट्ट सुन्दाखेरि त्यो भावसाबको कुरै हुँदैन कसैलाई पनि, त्यो शब्द सुनेर जजमेन्ट गर्छ, त्यो कुनै भित्र वाट्सएप स्वाट्सएप बोलेको कुरा नै होइन, त्यो ब्रोडमै बोलेको कुरालाई कति फुर्सद भएको, 6 क्लिप बनाएर मैले पनि हेरेँ, 6 क्लिप मलाई हालेको रहेछ हजुरको, हजुरलाई ठ्याक्कै भन्दाखेरि हजुर मेरो कुन नम्बरको धेरै भइसक्यो है, रियलिटी भन्दाखेरि हामी वाट्सएपमा कुरा नभएको धेरै भयो, त्योभन्दा पछाडि मलाई यति म्यासेज आएको छ कि तपाईँको लगभग लगभग 150 जति मलाई म्यासेज आएको छ यो विषयमा, अनि फेरि सुन्छु हाम्रो सुजेश लामा जस्तो सरले यो यो कुरा चाहिँ कसरी गर्नुभएर चाहिँ अरूले कसरी चाहिँ यो मलाई पठायो भन्ने विषयमा कुरा गयो क्या है, अनि त्यो विषयमा मैले सोचेँ, जे जस्तो भए पनि राम्रो गर्नुभएको छ, तपाईँले हिजोको समयमा सपोर्ट गर्नुभएको हो, तर पनि आजको विषयमा जति पनि एउटा नराम्रो कुराहरू उठिरहेछ मान्छेलाई हेर्नु गिराउनको लागि र चाहिँ तपाईँको अफसाइड लाउनको लागि कुनै न कुनै एउटा ठाउँ ठुलो चाहिँदैन, सानो ठाउँ भए पुग्छ है, हो कि होइन भन्नु न। अनि कतिपय चाहिँ यहाँ चाहिँ के चाहिँ कुरो भयो भन्दा पनि
तपाईँको इन्स्टेन्स र चाहिँ स्ट्रेट बुझ्ने मान्छेको कन्सेप्टमा चाहिँ के गयो भन्दाखेरि सुजेश लामाले पनि चाहिँ एउटा तपाईँको यो रोल चाहिँ उसको एउटा प्रायोरिटी आफ्नो आफ्नो प्रायोरिटी त चाहिँ आफ्नो हरेक कुराहरू चाहिँ एउटा तपाईँको गर्नको लागि चाहिँ यो रोल खेलेर छ भन्ने कुरा चाहिँ त्यतातिर म्याटर गएको भन्ने कुरा चाहिँ अहिलेको डाइभर्सिटी चाहिँ त्यतातिर छ क्या है मैले बुझेको चाहिँ यो एउटा उदाहरण दिएँ है दिदी फ्रेसर आज चाहिँ रोकेर गरेँ यो के हो साथीहरू यो सुन्तलाको बोक्रा हो कि तपाईँले यो हेरेर मूल्याङ्कन गर्नुहुन्छ म यताभित्रको कति यतापट्टि हेरेर छु यो खाएर छ कति मिठो छ भन्ने मलाई थाहा छ अनि झट्टै हेरेर यो हेरेर मूल्याङ्कन गर्दो रहेछ साथीहरू अब बुझाउनलाई त कहिले कहीँ त अनेक तरिकाले बुझाउनु पर्छ नि हेर्दा बाहिरबाट चिल्लो छ है साथीहरू भित्र त भित्रको कुरा त मलाई थाहा छ है भनेर म टक्क घुमाएर भन्छु होइन साथीहरू ए यो बाहिर हेरेर चाहिँ सामान्यसँगले पिट्दो रहेछ यतापट्टि हेर्नु नि एकचोटि अनि यो भित्र के छ सब थाहा हुन्छ यसरी यो त मैले खाइरहेको छु कति मिठो छ त्यो मलाई थाहा छ नि म तपाईँहरूलाई त्यही कुरा सिकाउन खोज्दैछु अब साथीहरूले यो हेरेर व्हाट्सएप भरे पुरै हल्ला फैलाउँदो रहेछ त ल हजुर कन्टिन्यू गर्नुहोस् सर मैले होइन मलाई तपाईँको लगभग लगभग 150 म्यासेज आएको छ सबै म तपाईँलाई फरवर्ड गर्न सक्छु कि 150 म्यासेज भन्दा माथि है अनि यहाँ चाहिँ अब कतिपयले मान्छेले बुझे या नबुझे कसरी बुझे त्यो आफ्नो ठाउँमा छ तर पनि समय सान्दर्भिक चाहिँ अलिकति त्यो कुरा भएन कि भन्ने कुरा मात्र हो मेरो मान्छेलाई समय सान्दर्भिकले नै समस्या पार्छ भन्ने कुरो त अहिले तपाईँको नेपालको तपाईँको गृहमन्त्रीलाई पनि यही नै परेको छ है तर यसरी नबुझौँ उहाँ चाहिँ हिजो सुजेश लामा भन्ने चाहिँ को हो भन्ने कुरो चाहिँ हामी उहाँसँग कनेक्टेड भएको मान्छे हो र चाहिँ म उहाँसँग धेरै लामोसँग इन्टरनल रूपले म्यासेज तपाईँको वाट्सएपमा कुरा गरे मान्छे पनि हो उहाँसँग गरेको विगतमा पछाडि आएर चाहिँ हामी कनेक्टेड नभएको कुरा हो तर पछाडि यो चाहिँ अब धेरै कुराहरू पछाडि आउँदा र चाहिँ आज यो बाहिरी रूपले फरियुमा हरेक कुरामा यो कुरो कुदिरहँदाखेरि चाहिँ अलिकति कस्तो भन्दाखेरि आफ्नै एउटा हिजो जो कि खम्बा जस्तो मान्छेले आज अभिव्यक्ति यसरी दिएर चाहिँ यो चाहिँ फरियुमा कुदाउँदाखेरि अलिकति यहाँनिर के भन्दाखेरि कि त भनेको गलत भयो कि त बुझाइको गलत भयो त्यो दुइटामा एउटा त हुनु पक्कै भयो कि कसो होइन अनि यसमा जो जसले जति जसरी बुझ्नुभएछ त्यसरी बुझ्नु होला तर मैले बुझेको कुरा चाहिँ उहाँ वान अफ द रियली सपोर्टिभ पर्सन मैले बुझेको सन्दर्भमा चाहिँ वान अफ द रियली सपोर्टिभ पर्सन तर उहाँको रियल भोइस पछाडि चाहिँ एउटा सुन्दाखेरि चाहिँ देयर विल बी द समथिङ अफ द के भन्छ नि एउटा तपाईँको इन्टेन्सन भन्छ नि त मान्छेको होइन इन्टेन्सनले चाहिँ एउटा केही न केही अगाडि बढेको कुरो भन्ने कुरो बुझ्न सकिन्छ है तर यसरी पनि नबुझौँ कुनै बेला आफूले कुरा गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि शब्द र चाहिँ केही कुराहरूमा गलत हुनसक्छ क्या वाक्यांशहरूको चाहिँ व्याख्या गर्दै जाँदाखेरि केही कुरामा गलत हुनसक्छ यो कुरालाई हामीले यसरी बुझौँ तर उहाँ चाहिँ एउटा हिजो जिरोदेखि आजको मितिसम्म हामी सँगै छौँ तर केही कुरामा म पछाडि चुकिया छु रिजन वाइज यही नै हो मैले भोलि गएर चाहिँ यस्तो कुरा चाहिँ केही नहोस् र चाहिँ यो कुरोको पछाडि म या मेरो कम्पनी अगाडि जाँदाखेरि नि चाहिँ लागु यो कुरामा चाहिँ तपाईँको कुनै न कुनै उसमा चाहिँ नपरोस् भनेर चाहिँ म अलिकति केही न केही चाहिँ पछाडि हटे मान्छे हो त्यति नै हो फरक तर आज जहाँ तँ हेर्नु यता गयो ऊ सुजेशको फरियोमा कुदेछ उता गयो सुजेशको सुजेश लामाको फरियो त्यो पुरा भोइस क्लिप कुदिएछ उता गयो उता कुदिएछ तर यो
चाहिँ कसैले पनि हेर्नु नगर्नु है मेरो पहिलो कुरो. उहाँ चाहिँ एउटा सजेस्ट दिने मान्छे र चाहिँ हिजो खम्बा भएर उभिएको मान्छे हो. कहिले काहीँ भनेको मान्छेले बोल्दाखेरि र गर्दै जाँदाखेरि पनि विषयगत रूपले गल्ती नभए पनि तपाईँको बोल्दै जाँदाखेरि कहिले काहीँ गल्ती हुन्छ, भनाइमा त्रुटि हुनसक्छ. तर मैले यही नै अब मैले उहाँको सम्झेँ, त्रुटिलाई सम्झेँ. तर उहाँको एउटा मनुष्य भनेको चाहिँ यस्तो छैन, एउटा उहाँको आत्माबाट चाहिँ यो कुरो जो उहाँले बोल्नुभएको छ रियल. अब त्यो भोइस त भोइस क्लिपले त झुट बोल्दैन नि, भोइस त झन् रियल हो, भोइसले झुट झुट बोल्दैन. तर उहाँको वास्तविकता त्यो होइन जस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ है. उहाँको एउटा हिजोसम्मको सङ्गत र आजको मितिसम्मको मेरो सङ्गतले चाहिँ सुजेस लामाले त्यो इन्टेन्सनले उहाँले बोलेको होइन भन्ने कुरो चाहिँ मलाई लाग्छ. त्यो भएर हामी सबले चाहिँ के गरौँ भन्दाखेरि उहाँलाई सपोर्ट गरौँ, उहाँको जतिसुकै नेगेटिभ कन्टेन्टहरू आउँछ त्यसलाई इग्नोर गरौँ भन्न चाहिँ म चाहन्छु. उहाँ एज अ गुड एडभाइजरको रूपमा म लिन्छु उहाँलाई, र उहाँको जति पनि एउटा तपाईँको एउटा जुन स्ट्रेट फरवर्ड एउटा र चाहिँ मान्छेलाई कन्भिन्स गर्ने एउटा जुन मेन पावर छ नि त्यो चाहिँ त्योहरूमा छैन. यहाँ अल्डेज फ्यान क्लब लिटल लिटल नलेज इज डेन्जरस भनेर चाहिँ के लिटल लिटल नलेज इज डेन्जरस भनेर चाहिँ अब खै के हो त्यो भन्ने कुरो म बुझ्दिनँ. इङ्ग्लिस नेपालीमा बोल्दाखेरि अलिक राम्रो हुन्छ, तर पनि मैले बुझेँ चाहिँ यति हो. उहाँले कुनै समयमा मान्छेहरूको बोल्दा बोल्दै कहिले कहिले त्रुटि हुन्छ, हेर्नु हाम्रो मात्र होइन सबै व्यक्तित्व मान्छेहरूको त्रुटि हुन्छ. त्यो त्रुटिमा उहाँले सायद बोल्दाखेरि कुनै बेलामा समयमा बुझाएर भनेमा गलत हुनसक्छ, तर पनि हामीले सपोर्ट उहाँलाई चाहिँ गर्नुपर्छ. यति म जान्दछु है, र चाहिँ यही नै हो. मलाई यति म्यासेज आयो यो तपाईँको 8-10 दिनभित्रमा लगभग डेढ चाहिँ त नर्मली भन्नु त्यो कुरा तपाईँलाई मैले काटेँ. एउटा यो कुरा चाहिँ बताइदिनुहोस् न, यो बुझ्न पनि जरुरी छ. कसले बोलाएको त नाम त हो, कसले पठाएको त नाम त भन्नु परेन. त्यो कस्तो प्रवृत्तिको मान्छेलाई पठाएको, त्यो प्रवृत्तिको विषयमा बुझाइ कस्तो हुनुपर्छ अलिस फ्यामिलीको, त्यो बताइदिनुहोस् न एकचोटि. वुड पिकर स्पेसली तपाईँको पाल वुड पिकर भन्नाले त्यो तपाईँलाई जसले मेसेज गर्यो नि त्यो व्यक्तिको नाम त भन्नु परेन. अब कस्तो खाले प्रवृत्तिबाट त्यो मेसेज आएको हो, या परिवारभित्रको बुझाएको कमीले आएको हो, या परिवारभित्र विभाजन ल्याउने अभिव्यक्ति दिने उद्देश्यले आएको हो, कस्तो चाहिँ लाग्छ तपाईँलाई? त्यो चाहिँ यस्तो एउटा कुरो त तपाईँको ठाडै हिसाबले जुन तपाईँले भन्नुभएको क्लिप छ नि, क्लिप क्लिपको हिसाबले जाने भन्दा तपाईँको कन्टेन्टमा जाने हो भने तपाईँको सान्दर्भिक विषयमा जुन कन्टेन्टको लागि तपाईँले भन्नुभएको विषयलाई चाहिँ एउटा व्यक्तिगत हिसाबले चाहिँ आफ्नो परिपूर्तिको लागि भनेको कुरो बुझ्न सकिन्छ. पहिलो कुरो फ्यामिलीभित्रको साथीहरूबाट जो कोहीबाट भने कि होइन, त्यो प्रवृत्तिको विषयमा चिरफाड थोरै गरिदिनुहोस् न. तपाईँले यो त सुसूचित गराउनु पर्यो नि, यस्तो प्रवृत्ति मलाई राखेको रहेछ, भोलि मलाई होइन अर्को व्यक्तिलाई आउनु सक्ला, म पो भ्रमणमा आएर मण्डन गर्छु. पहिलो कुरो सुजेसहरूले यति कुरो बुझ्नु पर्यो कि हजुरबाट पनि केही कुरो गल्ती भएको छ भन्ने कुरो के नेभर. होइन तपाईँलाई यस विषयमा चाहिँ म तपाईँलाई रोकेरै भन्छु, अघिदेखि तपाईँले यही कुरो रिपिट गर्दै हुनुहुन्छ. मैले भोलेर गल्ती के इन्ते म पहिलो कुरो त यो मान्छेले बुझ्न अलिक गाह्रो पर्यो कि, यसलाई सिधा कुरामा भन्नु पर्दैन. म भन्दिन्छु पिकर म बोल्छु नि निकोला सर, तपाईँले पहिला बोलेको कुरा नि थाहा छ कि हामीलाई होइन, कसरी बोल्नु भएको थियो कुरा भन्ने कुरा होइन, उता अर्को बोर्डमा नि त्यसरी बोल्नु भएको थियो. अहिले अहिले आएर चाहिँ यस्तो कुरा गर्नुभएको छ, ठिक छ, त्यो पनि राम्रै कुरा. अहिले आएर पोइन्ट कुरा गर्नुभएको छ, त्यो पनि राम्रै कुरा हो. तर तपाईँले हिजो अस्तिमा कसरी बोल्नु भएको छ त्यो कुरा देखिरहेको छ कि हामीले,
त्यो कुरा चाहिँ म बुझाइदिन्छु कि तिमीहरूलाई राम्रो सरल भाषामा बुझाइदिन्छु। मैले भने चाहिँ सबैले बुझ्छ होला है। यो जुन तरिकाले सुजेस दाईको जो भन्नुभएको थियो सुजेस दाईले, त्यो भन्न खोजेको हामी हाम्रो आइडललाई अलिकति सपोर्ट जस्तो पनि हुन्छ। जस्तै हामीले प्रमोसन गरेन भने त ल उसको जुन त्यो प्रोडक्सन हुन्छ, अब त्यो गीत बनाउने मान्छे हुन्छ, लेखक हुन्छ, त्यहाँ म्युजिक बनाउने मान्छे हुन्छ, ल तिमीहरूले चाहिँ मेरो गीतलाई प्रमोसन गर भनेर त उसलाई अनि अफर दिन्छ नि त। भन्न खोजेको यो होइन। निकोला सरले भन्नुभएको कुरा नि भावमा चाहिँ सही छ। उहाँले जुन अघि एउटा कुरा चाहिँ मेन्सन गर्नुभयो, गल्ती हुनसक्छ होइन, गल्ती हुनसक्छ त्यो कुरा म स्वीकार छु, तर यस विषयमा चाहिँ मैले शब्दमा पनि गल्ती गरेको छ होइन, बुझाइमा गल्ती भएको हुनसक्छ, फेरि बुझाइमा गल्ती भनेर मैले अरूलाई दोष देखाउँदिनँ, त्यसलाई त्यो एक्सेप्ट गर्नु परेछ भने ओके छ। अनि अर्को कुरा हाम्रो गिफ्टर्सहरूले निकाल्नुभयो समयको सान्दर्भिकताको विषयमा, मेरो बुझाएको समयको सान्दर्भिकता के हो भन्दाखेरि अलिज फ्यामिलीको आइडल यु सुरेश लामाहरूले मान्छेलाई इन्टरनेसनल लेभलबाट हायर गरेर युके पुगिसक्यो होइन, तर नेपाली साङ्गीतिक क्षेत्रमा भएको उसलाई सपोर्ट गर्ने व्यक्तिगत मनस्थितिमा परिवर्तन ल्याउन सकेका छैनौँ। अनि अर्को कुरो सुरेश आफैलाई पनि बुझाउन सकेका छैनौँ, ऊ पहिलेको सुरेश लामा होइन भन्ने कुरा रह्यो। यसको म उसमा इक्जाम्पलै दिन्छु, धेरै गीतहरू आइसक्यो, दिनको दुईवटा तिनवटा गीत रेकर्डिङ हुन्छ, अनि लाइक हिन्दीकै बुझाएको कुरा गर्ने हो भने एउटा गीत आइसक्यो भनेपछि अब यो बेलामा आवाज उठाएन भने अब दसवटा गीत आइसकेपछि अनि विश्व परिक्रमा गरिसकेपछि मात्र सुरेशकोलाई मूल्य स्थापित गर्न हामी ढिलो त हुँदैनौँ, ढिलो हुन्छ नै भनेको छैन मैले कतै, हामी ढिलो त हुँदैन। यो विषयमा तपाईँलाई एउटा कुरो भने, सुरेश लामाले आफै भनेछ कि म कुन मलाई कुन समय गीत गाउन बोलाउँछ म त्यो समय गएर गाउँछु, र त्यो गीतको मलाई कुनै कुरा नै थाहा हुँदैन। तपाईँ हामी एबिसिडी पढे आउने मान्छेलाई हिजो क्लास एदेखि आज चन्द्र थाहा हुँदैन छ, त्यो त उसको अब यस्तो हो नि त, उसको व्यस्तता कारणले भयो कि होइन, उसको एउटा कुरा मलाई होइन, उहाँ हाम्रो हेर्ने रे, उहाँ चाहिँ मेरो पनि उहाँ आइडल हो म मान्छु, तर उहाँले त्यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि मलाई पनि नराम्रो लाग्छ नि त। वाइ वाइमा यस्तो यस्तो गिफ्ट छ, मैले हजुरलाई रोकेँ, ठिक छ, सबै मान्छे पर्फेक्सन हुँदैन, उसको त्यही अस्तव्यस्ततालाई व्यवस्थित गर्न पो तपाईँ हामी छौँ त, तपाईँ हामीले नि व्यवस्थित गरिदिउँ न, उसलाई प्रश्न गर्नुको सट्टा हामी व्यवस्थापन गरिदिउँ न, त्यसलाई व्यवसायिक बनाइदिउँ न। यस्तो हो कि निकोला सर कस्तो त्यो प्रेजेन्ट कस्तो हुन्छ भने त्यो लोजिक तरिकाले घुमाउने कुरा गरे जस्तो लाग्छ मलाई, कुनै कुरा त नि त्यस्तो कुरा नगर्नु न नि, तपाईँको कुरा बुझिरहेको हुन्छ कि नबुझ्नु कुरा मान्छेले बुझ्दैन, तर तपाईँको कुरा बुझिरहेको हुन्छ कि बुझ्ने मान्छे बुझा हुन्छ नि, तपाईँले यस्तो यस्तो गर, अब अहिले यो विषयलाई हामीले गर्नुभन्दा त्यही हो, सबैको कुरा सही छ, अब त्यही व्यवस्थापन गर्न अब हामीले सोच्नु पऱ्यो, अब एउटा म्यानेजमेन्ट टिम बनाएर हुन्छ कि एउटा म्यानेजर राखेर हुन्छ कि उसको अस्तव्यस्तता हामीले व्यवस्थित गरिदिउँ, उसको योभन्दा पहिलेको भ्यालु कम तरिकाले मान्छेले सदुपयोग गरेर ऊ आफैले भन्यो होइन, कति मान्छेले उसलाई खालि युजै मात्र गर्यो युजै मात्र गर्यो, त्यस कारणले आज मलाई समस्या भयो, उसले आफैले भनेको कुरा हो नि, उसले पर्सनल फ्यामिलीमा पर्सनल लाइफमा युज गर्यो होला, व्यावसायिक लाइफमा पनि कतिपय मान्छेहरूले ऊ होइन गीत गाउनलाई बोलाएर 2000 दियो भने छ, हामी उसले सुनाएको कहानी त छ नि, यहीँबाट के एउटा शिक्षा त लिउँ न, र अबको दिनमा चाहिँ उसको कमजोरीको फाइदा मान्छेले उसलाई युज नगरोस्, उसको क्षमता छ तर उसको आफ्नो कमजोरीको कारणले मान्छेले उसलाई प्रयोग गरेर चाहिँ रोटी सेक्ने काम गर्दा छ भन्ने हिसाबबाट मेरो भनाइ पनि यही हो कि, हिजोको समयमा कसैले एउटा तपाईँको उहाँको कमजोरी र चाहिँ उहाँको एउटा इनोसेन्टको फाइदा उठाएको थियो भन्ने कुरा त सबलाई जानकार छ, त्यो इनोसेन्टको फाइदा नउठाओस् भनेर चाहिँ हामी एकजुट भएको मान्छे त हो नि होइन र, तर एकजुट हुँदैमा चाहिँ कसैले फाइदा उठाओस् भन्ने त होइन नि त, एकजुट भएर फाइदा उठाओस् भन्ने कुरा भएको छैन गिफ्ट सर, तपाईँले फेरि अर्कै ढङ्गमा बुझ्नुभयो,
तपाईँले समयको सान्दर्भिक तपाईँ आज अलिकति अस्पष्ट चाहिँ अलिकति तपाईँले राम्रो सुन्नुभएको रहेनछ। पहिलो कुरा चाहिँ हुन त अब तपाईँ हामी व्हाट्सएपमा कुरा गर्न सकिन्छ यो कुरा तपाईँले यत्रो होइन हजुर हजुरको मैले यति मात्र मैले दुईवटा मात्र अभिव्यक्ति मैले सुनेको थिएँ त्यो भिडियो क्या त्यो कसैले मलाई पठाएको थियो त्यो मलाई कसैले पठाएको थियो मैले सुनेपछि मेरो मैले सुजेश सर हजुरसँग मेरो कोही पनि कुनै पनि तपाईँको तपाईँसँग नराम्रो केही पनि छैन तर मैले सुनेको दुईवटा शब्द मात्र हो जुन मैले ठ्याक्क क्लिप सुने नि त्यसमा चाहिँ मलाई अलिकति टच के भयो भन्दाखेरि अरे सुजेश सरले यो कसरी भन्न सक्यो इज अ वान अफ द पर्सन हेड अफ द पर्सन अफ द अल्डर्स फ्यामिली उहाँले चाहिँ एउटा लिडिङ हिजो कुनै पनि एउटा डाइभर्ट हुँदै गर्दा यता छताछुल्ला हुँदै गर्दा चाहिँ एउटा ट्र्याकमा ल्याउने मान्छे उहाँ हो तर उहाँको यो क्लिप चाहिँ कसरी बाहिर आउट भयो कहाँबाट आउट भयो म बोलौँ स्पष्ट म गरिदिन्छु होइन पहिलो कुरो मैले यहाँ अहिले कुन कालो सर्ट लगाएर बसेको छु नि तर यो मेरो सर्ट कालो छ भन्दा मेरो मन कालो छ भनेर बुझ्ने त गलत हो नि त्यस कारणले बाहिर हेरेर जजमेन्ट नगरौँ एउटा होइन एउटा सिम्पल उदाहरण छ नि यो हेरेर यसको भित्र के छ भनेर जजमेन्ट नगरौँ न होइन डन बुक बाई इट्स कभर भन्छ त्यो त्यो त्यतापट्टि नजाउँ होइन पहिलो कुरो त्यो हो दोस्रो कुरो चाहे फ्यामिली भित्रबाट गरोस् चाहे फ्यामिली बाहिरबाट गरोस् परिवारको कुनै पनि सदस्यको विरुद्धमा यदि तपाईँले कुनै कन्टेन्टहरू पाउनुभएको छ भने गलत धारणा बनाउनुभन्दा अगाडि विषयको गम्भीरतालाई बुझ्नु अथवा त्यस्तो केही गुनासो छ भने सम्बन्धित व्यक्तिसँग गएर गर्नु त्यो बेटर हुन्छ। अहिले उहाँले आएर गर्नुभयो त्यस कारणले मैले सकारात्मक ढङ्गले लिएँ यो कुरा उहाँले अब अन्तर्वण गर्नुभएको भए चाहिँ फेरि गिफ्टर्सहरू कमजोरी हुन्छ कुराको वास्तविकता नबुझिकन र मलाई नभेटिकन यो अभिव्यक्ति अन्त दियो भने चाहिँ फेरि गिफ्टर्सहरू कमजोरी हुन्छ। तपाईँले सम्बन्धित मान्छेकैमा आएर यो कुरा गर्नुहुन्छ भने चाहिँ त्यसलाई म सकारात्मक लिन्छु। म त अहिले तपाईँको यो कन्टेन्ट आएको धेरै दिनुभयो क्या अनि मैले चाहिँ तपाईँलाई नै किनभने मेरो अर्को कम्पनीको मेरो नम्बर जुन नम्बर छ नि त्यो नम्बर चाहिँ मेरो तपाईँको सिम मोबाइल नै स्टाफले हराएर त्यो मेरो ब्लक छ सायद अब 3-4 दिनभित्रमा त्यो आउँछ त्यो आइसकेपछि बल्ल म त्यो रिब्याक त्यसमा हुन्छु नत्र भने त्यसैमा तपाईँले लास्टमा 1 गरेर तपाईँले मलाई जोइन गर्न सक्नुहुन्छ लास्टको नम्बर मात्र चेन्ज गरेर है ओके त्यही त एउटा शिक्षा हरेक कमी कमजोरबाट शिक्षा लिने हो कि आजको हिजोको कन्ट्रोभर्सी हिजोको मेरो विषयको प्रस्तुति र आज गिफ्टर्सले भनेको र अघि तेन्जिन दाईले भनेको कुराबाट दुईवटा कुरा सिक्न सक्ने मैले अघि भने नि बाहिरी कुरा हेरेर जजमेन्ट नगरौँ कसैलाई पनि चाहे आफ्नो चाहे अर्काको। दोस्रो कुरो परिवारभित्र कसैमाथि प्रश्न उठ्छ केही कन्टेन्ट पाएको भरमा केही गुनासो सुनेको भरमा केही भिडियो क्लिप हेरेको भरमा तपाईँमा उहाँप्रति गुनासो आउँछ वा नेगेटिभिटी आउँछ भने विभिन्न ब्रोडतिर गएर अभिव्यक्ति दिने होइन मेरो विषयमा सुन्यो भने यहाँ आउने अथवा कुनै पनि व्यक्ति जो ब्रोड चलाउनुहुन्छ उहाँको विषयमा सुन्नु भने उहाँको ब्रोडमा गएर सिधा प्रश्न गर्ने जसको कारणले गर्दा कन्ट्रोभर्सी फैलिँदैन र सम्बन्धित व्यक्तिले पनि प्रश्न गर्ने अवसर मिल्छ। होइन त म त कहीँ जान्दिनँ सर हजुरको विषयमा जतिवटा मलाई तपाईँको क्लिपहरू पठाएको थिएँ नि त्यो क्लिपलाई लिएर मैले हिम आएको क्या तपाईँकोमा सिधा म कहीँ पनि जाँदिनँ म थोरै भन्छु यो बारेमा डाइरेक्टली धेरै सर नमस्ते सुरेश सर सम्पूर्ण नमस्ते म थोरै बस सुनेरै मात्रै म यहाँ लाइभ हुँदाहुँदै पनि आवाज आउँदैन कि भनेर फेरि अर्को काटेर लाइभलाई काटेर फेरि जोडिएको यो बस चाहिँ किन यो बस चलिरहँदाखेरि यो कहाँबाट सुरुवात भयो भन्ने कुरा तपाईँले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा तपाईँलाई दुईवटा क्लिप तपाईँलाई गयो जुन क्लिप काटिए जस्तो सुकै अवस्थामा जहाँ सबभन्दा पहिला पूर्ण रूपमा हेर्न चाहनुहुन्छ भने अलरेस मिडियाको युट्युब च्यानलमा हेर्नुहोला जुन दिन आजभन्दा 2 दिन अगाडि सुजेश सर अलरेस मिडियाको गेस्टमा आउनुभएको थियो र त्यो गेस्टमा आएर उहाँले बोल्नुभएको थियो कुन बेला कस्तो सन्दर्भमा बोल्नुभयो र के को लागि बोल्नुभन्दा अघि तपाईँले एउटा पोइन्ट आफै भन्नुभयो क्षमताको कदर हो आज हाम्रो अलरेस किङ सुरेश लामा यति क्षमतावान हुँदाहुँदै त्यो क्षमताको फाइदा कसै अरूले त उठाइरहेको छैन भन्ने प्रश्न हो उहाँको हामीले त्यो क्षमतालाई कहीँ बाहिर जान त दिइरहेको छैनौँ हामीलाई कतै ढिलो हुँदैन यो क्षमता कदर गर्नलाई यो क्षमतालाई साँचो रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ स्थापित गर्नलाई हामी ढिलो त भइरहेका छैनौँ भन्नेतर्फ उहाँको इङ्गित हो तर बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भनिन्छ कुनै पनि कुरालाई सिधा रूपमा कुनै कुरा यस्तो हुन्छ कि त्यसलाई अलिकति मोडेर भन्नुपर्ने हुन्छ जुन सिधा मान्छेले बुझ्नेले थोरै तपाईँलाई छोटो क्लिप पठाइदियो तपाईँले त्यो अर्थमा बुझ्नुभयो तर सुजेश सरलाई
सुजय सरको विचारमाथि सुजय सरको सोचमाथि तपाईँले प्रश्न उठाइरहँदा कसैले पनि प्रश्न उठाइरहँदा सबभन्दा पहिला उहाँको व्यक्तिगत ब्याकग्राउन्ड हेर्नु होला र आजसम्म अलरेज फ्यामिलीमा उहाँले स्थापना भएदेखि उहाँ जोडिएदेखि एउटा सुजेस लामा भनेर जब अलरेज फ्यामिलीमा उहाँ जोडिनु भयो पहिलो दिनदेखि र अहिलेको दिनसम्ममा सुजेस लामाले गर्नुभएका हरेक क्रियाकलाप निहाल्नु होला उहाँले कुनै एउटा गल्ती गर्नुभएको छ नि त्यो गल्ती पनि उहाँलाई माफ हुन्छ त्यति उहाँले अलरेज फ्यामिलीको लागि गरिसक्नु भएको छ उहाँ पनि मान्छे हो हुनसक्छ कहिले गल्ती नहोला भन्न होइन तर त्यो गल्तीहरूलाई हामीले यदि हामीले थाहा पायौँ उहाँबाट गल्ती हुँदैछ भन्ने उहाँलाई पनि सजग गराउनु चाहिँ हाम्रो दायित्व हो तर त्यो पनि एउटा स्थान होला समय होला ठाउँ होला यसलाई नै अब हामीले एउटा सानो क्लिप आएको भरमा त्यो क्लिपको इन्टेन्सन के थियो त्यो क्लिप कुन आधारमा भनेको थियो कुन सन्दर्भमा भनेको थियो र के को लागि भनेको थियो भन्ने कुरा नबुझिकन आज आएर हामीले एउटा सानो क्लिपको भरमा चाहिँ सुजेस सर तपाईँले गल्ती पक्कै पनि त्यो चाहिँ गल्ती बुझियो हामीले तपाईँले चाहिँ गल्ती गर्नुभएछ जस्तो भन्ने भाव पोख्यौँ भने पक्कै पनि राम्रो म्यासेज नजाला सबभन्दा पहिला उहाँले यत्रो दिन यत्रो महिना गर्नुभएको देनमाथि हामीले खडा प्रश्न गरिरहँदा उहाँलाई पनि चित्त दुख्न सक्छ उहाँ पनि मानव हो किनभने कसैलाई हामीले गरिरहँदाखेरि हुन त मान्छेलाई हजारवटा राम्रो काम गरोस् एउटा गल्तीले मान्छेलाई डाउनमा पुर्याउँछ होइन के अरे उसमा मिलाउँछ भने जस्तो त्यो गल्तीहरू उहाँबाट हुँदैन भन्ने चाहिँ मलाई आशा छ किनभने सुजय सर जस्तो व्यक्तिबाट चाहिँ अलरेज फ्यामिलीलाई अलरेज फ्यामिलीलाई हानि हुने अलरेज फ्यामिलीका आइडलहरूलाई हानि हुने खालको चाहिँ कुनै पनि क्रियाकलाप हुँदैन भन्ने चाहिँ म चाहिँ 100% विश्वस्त छु एकदम सुजय सरप्रति यो विश्वास हो सरी है अनि सबैलाई नमस्ते है अब बिटी दाई यहाँ हुनुहुन्छ होइन मेरो प्यारो दाई बिटी दाई अनि सुजेस दाई अलिस मिडिया राजु दाई होइन निकोला दाई होइन हाम्रो यहाँ साथीहरू प्रेम लिम्बू दाई फेरि अनि रामलाल दाई होइन जमुना हाम्रो केवल नेपाल दाई होइन सबै हुनुहुन्छ है यता अनि यहाँ कमेन्टमा सबभन्दा पहिला चाहिँ मैले कमेन्टमा के भन्न चाहेँ भने यहाँ पोजिटिभ वेमा होइन निष्कर्ष निस्किरहेको छ होइन मतलब के हो डाउट कसलाई के छ कस्तो छ भन्ने त्यो कुरा क्लियर हुँदैछ है अब सुजेस दाईको भाषामा भन्नु पर्दाखेरि चिरफार भन्ने कुरा हुँदैछ होइन तर कमेन्टमा एकले अर्कोलाई त्यो डिसरेस्पेक्ट गर्ने काम चाहिँ नगरिदिउँ है साथीहरू अनि हिजोको त्यो अब जुन क्लिपको यहाँ कुरा भइरहेछ त्यो क्लिप मैले पनि सुनेको हो मैले पनि धेरै साथीहरूलाई सेयर गरेको हो है अनि फेरि मैले राम्रोसँग सोच्दा अनि दाईहरूको कुरा सुन्दा है मैले भने यार मैले मैले यो बुझेको गलत रहेछ है सुजेस दाईले भनेको कुरा एकदम राम्रो हो है उहाँले गलत बोल्नु भएको छैन त्यो क्लिप काटेर किन भनेपछि त्यो लाइभ त्यो अलरेज मिडिया दाईको लाइभमै यो कुरा भएको हो म चाहिँ अलि लेट पुगेको थिएँ है म लेट पुगेको थिएँ मैले केही कुरा राखेको पनि थिएँ है है सुजेस दाई सुजेस दाईले भन्नुभएको थियो कसैलाई केही कुरा राख्नु छ त्यो सम्बन्धी भनेपछि आउनुहोस् यता बोल्नुहोस् भन्नुभएको थियो त्यही भएर म माथि चढेर अलिक केही कुरा राखेको पनि थिएँ है त्यसमा मबाट केही गल्ती भएको भए सुजेस दाई मबाट सरी है आई एम रियली सरी अनि सुजेस दाईलाई अलवेज है अलवेज रेस्पेक्ट छ अनि अलवेज सपोर्ट छ होइन फेरि एकैछिन रोक न म्युट बसन है म बोलिरहेको छु म्युट बसन है अनि निकोला दाई तपाईँले पनि अलवेज रेस्पेक्ट छ तपाईँ पनि हाम्रो एकदम राम्रो सपोर्टर हुनुहुन्छ मलाई थाहा छ है जापानी च्याङबा हजुरले मात्रै डिस्पेक्ट गरेर बोलिराख्नु बोलिरहनु भएको छ कसले मैले कसले डिसरेस्पेक्ट गरेको छु ब्रो अनि निकोला दाई तपाईँले अब यदि तपाईँ सरी है निकोला दाई एकैछिन मेरो कुरा सुनिदिनु है यदि तपाईँ त्यो क्लिप सुनेको भरमै मात्र बोल्नु हुँदैछ भनेपछि अब त्यो पुरै भिडियो त्यो युट्युबमा छ अरे है त्यहाँ राम्रोसँग सुन्नु होला होइन सुजेस दाईले अब धेरै गर्नुभएको छ है हाम्रो अलेस फ्यामिलीको लागि होइन एक्लै पनि कि जुन अवस्थामा हाम्रो अलेसलाई साथ सपोर्ट कसैले गरेको थिएन कसैले बोलेको थिएन होइन त्यो बेलामा हाम्रो सुजेस दाईले एकदम सपोर्ट गर्नुभएको हो र गरिराख्नु भएको छ है सुजेस दाईले निकोला दाई मलाई पनि थाहा छ तपाईँ पनि कस्तो मान्छे हो म राम्रोसँग चिन्छु तपाईँ एकदम राम्रो मान्छे सपोर्टर मान्छे हो होइन तपाईँले क्लिपको भरमा अब एक दुई क्लिप मैले पनि सुन्दा मैले भने नि मैले सुने मैले म पनि कोमामा पुगेको होइन एकछिन त सुन्दा त पछि होइन अब यताउता दाईसँग कुरा गरेँ होइन के भयो कस्तो भयो भन्ने कुरा मैले बुझेँ कि राम्रोसँग बुझेँ होइन अनि मैले सुजेस दाईले वाट्सएपमा म्यासेज पनि गरेको छु दाई मबाट केही बाट गल्ती भएको छ भने सरी है भनेको म म्यासेज पनि गरेको छु है
किन भनेपछि मलाई त्यो बेला थाहा थिएन नि त हैन मेरो मैले नबुझेको थिए अनि बिस्तारै मैले बुझे अ एकदम राम्रो कुरा गर्नु भएको दाइले भनेपछि किन भनेपछि मैले अब गलत त मैले बोलेको छैन हैन अलेस मिडिया दाइको राजु दाइको लाइभमा गएर मैले गलत त बोलेको हैन मैले आफ्नो सोच मात्र राखेको हैन त्यो बेला मैले के भनेको थिएँ भनेपछि दाइ हाम्रो सुरेश ब्रोको पहिलो हिन्दी सङ हो त्यसले भयो त्यही भएर हामीले प्रमोसन सबै साथीहरूलाई भनेको हो तर अब यहाँ मैले कमेन्टमा के देखिरहेको छु भने निकोला दाईलाई यहाँ त को हो होइन तैँले के बुझिस् त किन हाँसेको यार पोजिटिभ वेमा कुरा हुँदैछ कि फ्यामिलीको कुरा हो होइन त्यो चिरफार गरेर निष्कर्ष निकाल्नुपर्छ होइन तर एउटाले अर्कोलाई यहाँ रेस्पेक्ट गर्ने कुरा चाहिँ नगरिदिउँ है कसैले पनि ओके मेरो कुरा यो मात्र हो होइन म म्युट गर्छु अब तपाईँहरूको कुरा राख्नु एउटालाई मैले अक्टोबर 9994X मैले जवाब दिएँ निकोल गाह्रो पर्दा भागेको को गाह्रो पर्दा भागेको होइन त्यो हाम्रो ढङ्गले निकोला सर त्यसको जवाब दिउँला त्योभन्दा अगाडि एउटा ठुलो शिक्षा मैले के पाएँ भन्दा होइन तपाईँको लागि मैले एउटा कुरो तपाईँलाई अलवेज रेस्पेक्ट छ सुजेश सरलाई होइन मेरो अलवेज रेस्पेक्ट छ तपाईँको क्लिपलाई यो काटेर कसैले मलाई 150-60 पठाएको हो भने दे आर रङ आइगन सी द फुल भिडियो अफ कसकोमा हाम्रो अलवेज मिडियाकोमा छ होइन त यो सरी दाइ निकोला दाइ सरी है म एकैचोटि बोले है मैले होइन मेरो मेन साथीहरूलाई मैले पनि सेयर गरेको छु कि त्यो भिडियोहरू यार के हो यार भनेर मैले सेयर गरेको छु भन्दैछु त सुन्नुहोस् कोही पनि रङ छैन निकोला सर एकैछिन सुजेश सर एकैछिन म एउटा सर्ट मात्र बोले इभन मैले त्यो शब्द बोलेँ भने हजुरले मेरो क्लिपलाई यति कसैले फुत्त फालिदियो भने हजुरले मलाई के गर्नुहुन्छ अफकोर्स गिफ्टर इज अ रङ भन्ने कुरा तपाईँले अपले अलाउनु हुन्छ नि त होइन 150-60 फाल्यो भने नट वान टू थ्री पर्सन तर 150-60 मलाई फाले छ तर पनि मैले चाहिँ के भन्छु भने तपाईँ फ्रम द बिगिनिङ होइन तपाईँको मिडलमा जब एउटा कन्ट्रोभर्सी आएदेखि यता तपाईँको एउटा लिडिङ पावर जुन छ नि हो त्यो पावरलाई चाहिँ हामीले तपाईँलाई मैले चाहिँ तपाईँलाई त्यसरी मान्छु कि होइन तपाईँको एउटा मान्छेलाई कन्भिन्स गराउने र चाहिँ मान्छेसँग चाहिँ तपाईँको एउटा इन्टरट्याक्ट गर्ने चाहिँ तपाईँको एउटा जुन छ नि इभ्यालुएट हामीले गर्नुपर्ने एउटा होइन तपाईँसँग त्यो चाहिँ मान्यता छ भन्ने कुरोले चाहिँ हामी म चाहिँ तपाईँप्रति चाहिँ एउटा आकर्षित भएको व्यक्ति हो रियलिटी भन्नुपर्दाखेरि र तपाईँले एकजुट बनाउनु भएको पनि हो र गरेर देखाउनु भएको पनि हो तर यहाँ यो सर्टले फुत ढेड 150-60 मेरो फुल भरे ठ्याक्कै तपाईँको भनेअनुसार एकैछिन तपाईँ म्युट बस्नु न है प्लिज है निकोला दाईको कुरा हुँदैछ होइन सुनि दाईसँग अलिस मिडिया दाई प्लिज है प्लिज रेस्पेक्ट म रिक्वेस्ट गरिरहेको छु तपाईँलाई म्युट बस्नु न दुईजनालाई कन्फर्म गर्न दिनु न यार एकछिन म थोरै निकोला हाम्रो के अरे हाम्रो गिफ्टर सर एकदम मेरो डिपेस्ट फ्रेन्ड हुन्छ उहाँ पनि अनि सुजेश सर पनि मेरो उहाँ म निकोला सरलाई एउटा एन्सर दिन चाहन्छु किनभने ठ्याक्कै सुजेश सरको क्लिप उहाँलाई 150 जति नै पढाउनु भएछ डक्टर आलियाले ब्लगै प्राइभेट गर्नु परेको छ त्यसरी क्लिप काट्दाखेरि जसको तपाईँले हेर्नुभएको छ तपाईँहरूले हेर्नुभएको छ सबैलाई थाहा छ काहीँ मिस्टेकले गर्दा मैले त्यो एडिट गर्न बिर्सेछु त्यो मैले गलत बस हालिहालेँ तर मान्छेहरूले त्यसलाई मात्रै हाइलाइट गरी जुम गरी हालिदिनाले डक्टर आलियाले प्राइभेटमा राख्नु पऱ्यो भिडियो हो त्यस्तो मानिसहरूले पोइन्ट खोजिरहन्छ त्यहाँ नदिने हो त होइन म सानो एउटा शब्द बोल्छु अनि म शब्द बोल्छु र म पनि निस्किन्छु निकोला दाई तपाईँभन्दा पहिला म एकै वर्ड बोले है अलेस मिडिया दाई अनि अहिले निकोला दाई आफ्नो ठाउँमा आउनु भएको छ त उहाँले भन्नुभयो त मलाई क्लिपहरू सेन्ड भयो 100 भन्नुभएको छ त यार दाई यार मैले खुद भन्दा थिएँ मैले सेयर गरेको मैले निकोला दाईलाई त सेयर गरिनँ है मैले 5-6 साथीहरूलाई दाईहरूलाई सेयर गरेको हो कि मैले खुद भन्दा थिएँ नि मलाई पनि यार भाइ पनि मेरो एकदम रेस्पेक्टेड भाइ हो है अनि उहाँ चाहिँ म धेरै अगाडि अब वुडपिकर भाइ दलिय भाइ यिनीहरू सबलाई म चिन्छु अब मेरो गाउँ मेरो के यताउता सबलाई म चिन्छु राम्ररी
उहाँहरू एकदम मसँग कनेक्टेड हुनुहुन्छ, तर पनि मलाई यो यत्रो सेयर गर्दाखेरि चाहिँ अरे यार म आफै सक भएको त नि, किन चाहिँ हाम्रो सुजेसनले यो म पनि भएको के सक होइन, तर मैले बुझेँ कि मैले होइन एनिवे के होइन तपाईँलाई मैले यो भन्न खोजेको छैन, किन भन्दाखेरि सबजनालाई थाहा पनि पाओस् र तपाईँले नेगेटिभ गरेको यसमा चाहिँ तपाईँले केही गरेको छैन भनेको चाहिँ एउटा म्यासेज पनि जाओस् कि मान्छेलाई, किनभने म आई अलवेज विथ यु है सुजेस सर, आई अलवेज विथ यु, म तपाईँसँग सधैँ बस्छु, तर चाहिँ मलाई यो चाहिँ धेरैजनाले तपाईँ 150-160 जनाको चाहिँ एउटा तपाईँको सियर आउँदाखेरि चाहिँ किन आयो चाहिँ अब सुन्छु एउटै क्लिप पठाएको छ सुन्छु दुइटा क्लिप मात्र पठाउँछन् कि दुइटा क्लिप मात्र सुजेसले यस्तो बोलेको छु नि ल सुजेस त त्यस्तो मान्छे नै होइन त मलाई थाहा छ कि सुजेस लामा त्यो क्याटेगोरीको मान्छे होइन चाहिँ उसलाई त्यो स्ट्यान्डमा राख्नु मान पर्ने मान्छे नै होइन चाहिँ उसले कसरी यो कुरो बोल्यो भने म चाहिँ तपाईँको भोइस नै तपाईँको कसैको चेन्ज हो कि भनेर पनि मैले धेरैचोटि त्यो सुने क्या, तर रियलमा तपाईँको भोइस नै हो हेर्नु हो कि होइन भन्नु न, रियल त हो नि त दाई, म त के सोचेको भने यार यो रियल भोइस त रियल हो, यो एडिट गर्न पनि सकिन्छ र यार राजु दाईको सुरेश दाईको भोइस एडिट गरेर बनाएको हो कि भन्ने पनि सोचेको मैले होइन, निकोला दाई अब तपाईँले पनि बुझ्नु भयो होइन के कुरा भएको रहेछ कस्तो एडिट गरेर तिनी एडिट त होइन क्लिपहरू काटेर भेजेको रहेछ भने तपाईँले बुझ्नु भयो नि त होइन, अब सबै कुरा क्लियर भयो नि त यहाँ होइन, मैले चाहिँ तपाईँको रियल उहाँको भोइसबाट चाहिँ अरे यार सुजेस लामा जस्तो मान्छे हिजो सबै मान्छेलाई एउटा डाइभर्सिटी गराउन एउटा तपाईँ क्यापेबल मान्छेले आज किन चाहिँ यस्तो गर्दैछ भन्ने कुरा चाहिँ मलाई त्यतातिर गएर चाहिँ यो मात्र मैले कन्टेन्ट उठाएको नत्र मेरो कुनै पनि होइन यहाँ मैले कुनै पनि गल्ती देखिनँ कि मेरो पर्सेप्सन राख्छु ल मेरो पर्सेप्सन पर्सपेक्टिभ मेरो दृष्टिकोण राख्छु है बारम्बार जोडेर नभन्नु साथी सटकमा सरेर भन्नु भने त्यसरी राखौँ न यार यसको ठक्क एउटा कुरा के राखेँ भन्दा मेरो नजरमा त मैले कोही पनि कमी कमजोर देखेन, सबैभन्दा पहिले जसले भिडियो बनायो उसलाई पनि थ्याङ्क यू, कम्तीमा मेरो लागि त्यत्रो समय छुट्यायो, अब चाहे नेपाल होस् चाहे बाहिर होस् 6-6 वटा भिडियो क्लिप बनाएर हालिदिएछ, तपाईँको उद्देश्य मलाई गलत देखाउने थियो होला, तर समय आएपछि सत्य सधैँ एउटा नै हुन्छ होइन, समयले बुझाउँछ, म त्यो कुरामा आफू स्पष्ट हुन्छ, मलाई कसले के भन्दासँग पहिलो कुरा म सरकार राख्दिनँ, कसले मेरो पछाडि के लाग्छ भनेसँग म सरकार राख्दिनँ, त्यस कारण उहाँलाई पनि थ्याङ्क यू, अझ योभन्दा धेरै बनाउँदै गर्नुहोला, तर अलवेज फ्यामिलीलाई विभाजन ल्याउने काम चाहिँ नगर्नु, मेरो व्यक्तिगत प्रहारलाई त म त्यसलाई सामान्य रूपमा लिन्छु, यो के त स्टेट ठक्कर त भोगेर पारेर आएको छु भने यस्ता पर्दा पछाडिबाट लड्ने कुरालाई म बिलिभै गर्दिनँ र उसको पछि म लाग्दैन। दोस्रो कुरो फ्यामिली मेम्बरभित्र एकले अर्कालाई ट्रान्सफर गर्ने कुरामा पनि एकदम राइट हो, त्यो चिन्ता हो, त्यो जिम्मेवारी हो, देखेर कानमा तेल हालेर बस्ने त ठिक भएन नि, ल लियो भाइले अरूलाई पठाए के हो भने त लियो भाइले म प्रतिको चिन्ता विश्वास हो नि, सुजेस दाईलाई विश्वास गरेर आएको थिएँ, सुजेस दाईले कतै गलत पो गर्यो भने त चिन्ता हो, त्यो राम्रो, त्यसलाई पनि मैले पोजिटिभले। अब तेस्रो कुरा एउटा चाहिँ मैले समस्या चाहिँ कहाँनिर देखेँ भन्दा वाट्सएपमा एउटा दुईवटा आउने, अब वाट्सएपमा मसँग अब कति 500 जना कनेक्सन होला त, 500 जना अलवेज फ्यामिलीको मात्र पनि नहोला नि त, अलवेजलाई विरोध गर्ने पनि होला, यदि त्यस्तो हो भने त्यस्तो व्यक्तिहरूसँगको सतर्कता कसले अप्नाउनु पऱ्यो भन्दा व्यक्ति आफैले अप्नाउनु पऱ्यो, र त्यो कुराको प्रवेश अलवेज फ्यामिलीमा हुन दिनु भएन, किनकि अलवेज फ्यामिलीभित्रको कतिपय साथीहरूको कनेक्सन भनेको स्टिल विगतको समयमा अलवेजमा भएको र आजको दिनमा अलवेजबाट टाढा गएको व्यक्तिहरूको साथमा कनेक्सन छ के, अनि त्यो कम्युनिकेसनको आधारमा अलवेज फ्यामिलीको साथीहरूसँग प्रश्न प्रति प्रश्न गरिरह्यो भने भोलि त्यसले समस्या निम्तिन सक्छ, त्यस कारणले व्यक्ति कस्तो हो र के प्रवृत्तिबाट त्यो मेसेज भएको हो भन्ने कुरा चाहिँ व्यक्ति स्वयंले बुझ्नु होला, एउटा त्यो हो। अनि अर्को कुरा ठिक छ, आज त मेरो लाइभ ब्रोडमा बोलेको कुराको आधारमा एउटा क्लिप्स आयो, भोलि वाट्सएपमै बोलेको क्लिप्स नआउला पनि म भन्न सक्दिनँ, किन भन्दा कसैले कसैको विश्वास गर्ने स्थिति छैन यहाँ, त्यस कारणले भोलि वाट्सएपमै बोलेको आए भए पनि अथवा लाइभ ब्रोडमा बोलेको भए पनि मैले मात्र न परिवारभित्रको कुनै पनि व्यक्तिको अभिव्यक्तिलाई लिएर बाहिर त्यसलाई क्लिप्स बनाएर आयो भने त्यो विषयलाई मुद्दा बनाएर विभिन्न ब्रोडतिर चाहिँ कन्ट्रोभर्सी फैलिने खालको अभिव्यक्ति चाहिँ अलवेज फ्यामिलीको कुनै पनि व्यक्तिले नगरिदिनु होला, यो मोस्ट इम्पोर्टेन्ट कुरा हो, यदि त्यस्तो तपाईँले पाउनुभयो भने मेरो पाउनु भने पर्सनल मसँग राख्नु होला, कुनै पनि व्यक्तिको पाउनुहुन्छ भने उहाँसँग राख्नु होला, जस्तै लियो भाइको नि भोलि पाउन सक्ला नि, किन भन्दा लियो भाइको ग्रुपमा हाम्रो फ्रन्टलाइनर साथीहरूमा 100 जना हुनुहुन्छ नि, कहिलेकाहीँ पुलिसले चोर समाउनको लागि चोरको भेषमा पुलिस जानुपर्छ के,
अनि त्यो चोरको भेषमा गएको बेलाको तपाईँलाई थाहा छ द्वन्द्वकालमा आर्मीहरू होइन अथवा माओवादीको सिआइडीहरू दाढी पालेर गाउँ गाउँ छिर्थ्यो नि त, किन उद्देश्य त उनीहरूको आफ्नो धर्म हो नि त, काम गर्ने हो, तर कहिलेकाहीँ रूप र भेष चेन्ज गर्ने हो, त्यो बाध्यता परिस्थिति हुनसक्छ, तर त्यो बेलाको क्लिप्सलाई लिएर कन्ट्रोभर्सी फैलाएको नै हुनसक्छ। त्यस कारणले विषयको गम्भीरता नबुझिकन एउटा क्लिप्स एउटा भनाइलाई चाहिँ आधार मानेर कन्ट्रोभर्सी फैलाउने अभिव्यक्ति नदिनु होला। जो सम्बन्धित व्यक्तिको हो त्यही व्यक्तिसँग गएर चाहे व्यक्तिगत रूपमा होस् चाहे ग्रुपमा कसरी हुन्छ समन्वय गरेर त्यो कुरालाई त्यहाँनिर निराकरण गर्नपट्टि लागौँ है साथीहरू। भोलि यो कुरा त रेगुलर प्रहार भइरहेको छ, भोलि आउँछ कि 100% डेफिनेटली आउँछ, मेरो नभए अरू कसैको आउँछ अथवा मेरै भोलि व्हाट्सएपको क्लिप्समा आउन सक्ला। प्लिज हम्बल रिक्वेस्ट छ, मेरो सुन्नुभएको छ भने कसैले सुन्नुभएको छ भने मसँग मात्र सम्पर्क गर्नु होला र अरू साथीहरूलाई त्यही गरिदिनु होला। त्यो गऱ्यो भने सबैजना खुसी हुन्छ, समस्याको जहाँबाट आएको हो त्यही छ सकिन्छ कि। यो कुरालाई ल्याएर भोलि अर्को अर्को बोर्डमा गएर यो कुरालाई तन्काउन थाल्यो भने कन्ट्रोभर्सी फैलिन्छ है। यो धेरै शिक्षा मिलेको छ यो कुराले। त्यस कारणले भिडियो बनाउने साथीलाई पनि यो अलवेज फ्यामिलीलाई ट्र्याकमा ल्याउनको लागि मद्दत गर्नुभयो नि, तपाईँले सोचेको होला गलत, मैले भने नि म त बाढीमा पनि त्यहाँनिर अवसर खोजिरहेको हुन्छु होइन, म त वर्षामा पनि अवसर खोजिरहेको हुन्छु, पानी परेर बाढी त आउँछ नि, तर पानी नभएको ठाउँमा बाटामा थापेर राख्यो भने त भोलि त्यसले त नुहाउनु लुगा धुन काम लाग्छ नि, अवसरलाई कसरी सिर्जना गर्ने तपाईँको कुरा हो। अब त्यो उसले मेरो 6 भिडियो बनाएर मलाई नराम्रो चाहिँ बनाउन खोज्यो, तर अलवेज फ्यामिलीको सम्पूर्ण साथीहरूले तिम्रो चरित्रको बारेमा तिम्रो उद्देश्यको बारेमा स्पष्ट भएपछि त अलवेज परेर आगामी दिन झन् मजबुत हुन्छ। त्यस कारणले किप डुइङ दिस काइन्ड अफ थिङ है त, सबैलाई थ्याङ्क यू यति भन्न चाहेँ मैले, कसै नराम्रो छैन मेरो दृष्टिकोणबाट। ल अब अरू को प्रेम सर बोल्नुहुन्छ? नमस्कार सम्पूर्ण, नमस्ते। 40 हुन्छ, अब कहाँबाट थालौँ त, म टाइम पनि धेरै छैन ल, म सर्टकटमा मात्रै जान्छु है। सम्पूर्णमा नमस्कार, होइन जति पनि हुन्छ 612। यो अब यो जुन हिजो 2-3 दिनदेखि जुन अस्ति हामी सुजय सरको बोर्डमा आएर जुन कुराकानी गर्नुभयो सुजय सरले यो भिडियोकै बारेमा, यो यो गीतको बारेमा जुन कुरा भयो, अनि त्यस पछाडि बेलुका पनि ठ्याक्क सुजय सर उता हाम्रो अलेस मिडिया बोर्डमा गइराख्नु भएको थियो, जस सुजय सरले के बोल्नु भयो मलाई थाहा भएन त्यहाँ, जुन यता बोर्डमा चाहिँ अब हामी राम्रै कुरा गरेको थियौँ होइन सबैजनाले, अनि त्यसबाट कुराकानी गरेर अनि वाट्सएपमा मलाई 2 साथीले जोड्नु भयो हाम्रै टिमका, अनि उहाँले मसँग पनि प्रतिक्रिया लिनुभयो, अनि तपाईँलाई के लाग्छ कस्तो लाग्छ भन्दाखेरि, अनि मैले भने अब सुजय सर भनेको त अलेसको एउटा पिलर हुनुहुन्छ होइन, मैले डाइरेक्ट भनेको सुजय सर अलेसको एउटा पिलर हुनुहुन्छ, विगत दुवैको कन्ट्रोभर्सीदेखि उहाँले चाहिँ अलेसलाई जुन भूमिकाले अगाडि लानुभएको छ लिड गरेर लानुभएको छ त्यसमा म एकदम पूर्ण विश्वस्त छु। तपाईँहरू कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो, तपाईँहरूको पृष्ठभूमि पछि मात्रै आउनुभयो होला, तर सुजय सर जुन हिसाबले जुन दुबईको कन्ट्रोभर्सीदेखि आउनुभयो उहाँलाई साथ सपोर्ट हामीले गरेको र एउटा अलेस फ्यामिलीलाई यहाँसम्म ल्याउन त उहाँको योगदान छ नि त होइन, भनेर त्यसमा मैले पनि उहाँहरूलाई कन्भिन्स गराएँ होइन, अब जानुभयो। तर साथीहरूको एउटा मेरो चित्त गुनासो चाहिँ के, मेरो गुनासो पनि केही छैन, चित्त पनि मलाई केही छैन, हामी एउटै फ्यामिली हो, तर हामीहरूले चाहिँ एउटा बोर्डमा बोल्दाखेरि कसैको बोर्डमा जान्छौँ अथवा बोल्छौँ, मैले के बोल्नुपर्छ र मैले कुन त्यो विषयमा भित्र रहेर बोल्नुपर्छ र अरूलाई आफ्नै परिवारकोलाई अलिकति हानि चाहिँ गर्नुहुन्न है भनेर चाहिँ त्यो चाहिँ सोच्नुपर्ने हाम्रो फ्यामिलीमा त्यो देखिनँ मैले, यो चाहिँ एकदम सुधार गरेर लानुपर्ने हुन्छ, आफ्नै फ्यामिलीमा आफ्नै फ्यामिलीलाई हान्ने ठोक्ने यो त यो स्वार्थ भएन र होइन, यो त तपाईँ हामीले चाहिँ हाम्रो आइडल पर्सनलाई निस्वार्थ भावनाले साथ सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ हामी चाहिँ बोर्डमा पोजिटिभ भोइस दिएर चाहिँ जाने, तर तपाईँ हामी नि एक अर्कामा त अगाडि बढिस् त ऊ अगाडि बढ्यो त चाहिँ अगाडि बढिस् किन बढिस् तेरो यति भ्युअर्स भयो तेरो चाहिँ भ्युअर्स भएन भनेर एक अर्कामा यो आफ्नै फ्यामिलीभित्र विशेष गरी तपाईँहरू सम्पूर्णलाई म भन्न चाहन्छु आफ्नै फ्यामिलीभित्र इगो ईर्ष्या स्वार्थ जुन हिसाबले आउनुहुन्छ यो चाहिँ एकदम गलत हुन्छ है,
यसरी ठोक्ने आफ्नो परिवारभित्र चाहिँ तपाईँको गाली गलैँचा गर्ने अनि कुनै दोष आरोपण गर्ने यस्तो व्यवहार तपाईँ हामीमा छ भने प्लिज एउटा अलेस फ्यामिली भएको नाताले म दुई हात जोडेर बारम्बार भन्ने गर्छु यस्ता किसिमका गतिविधिहरू नगरिदिनु होला बरु जे कुरा हुन्छ तपाईँहरू आउनुहोस् न एउटा फ्यामिली छौँ वाट्सएपमा कुराकानी गरौँ इमोमा कुराकानी गरौँ होइन हरेक कुरा समस्या कहाँ छ त्यसमा समाधान अवश्य पनि हुन्छ क्या यो प्रविधि चाहिँ एकदम अहिले एकदम आइरहेको छ अलिस फिल्ममा यो चाहिँ हटाउनु पर्यो हाम्रो दिमाग मन मस्तिष्कबाट चाहिँ पुरै हटाउनु पर्यो हामी एउटा फ्यामिली हौँ है एज हामी एउटा फ्यामिली हौँ फ्यामिलीमा कहिलेकाहीँ हुन्छ समस्या हुन्छ कुनै कुनै इस्या हुन्छ तर त्यसलाई समाधान गरेर बोर्डमा मात्रै हुँदैन क्या तपाईँ एउटा कुनै यो टिकटकको सामाजिक सञ्जालको यो बोर्डमा आएर तपाईँले त्यसमा दुखोस पोख्नुहुन्छ भने त्यो तपाईँको भुल हुनेछ तपाईँलाई त्यो अरू जुन भ्युअर्सले तपाईँलाई मूल्याङ्कन गर्नेछ यो मान्छे कतिको मान्छे रहेछ मैले कति विश्वास गरेको मान्छे रहेछ आज चाहिँ यो बोर्डमा आएर यसो भन्दैछ भन्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ तपाईँलाई त बोर्डमा आएर भन्दैन तपाईँलाई कमेन्टमा भन्दैन तपाईँलाई मूल्याङ्कन गर्नेछ तपाईँलाई हेरिरहेको हुनेछ त्यही भएर यस्ता हामी एउटा सबैजना फ्यामिली छौँ एज अ फ्यामिली छौँ यस्ता दोषारोपण गर्ने अरूलाई गाली गलैँचा गर्ने र कसैलाई नराम्रो यस्तो आफ्नै फ्यामिलीभित्र नगरौँ प्लिज यो बन्द गरौँ हामी एउटै फ्यामिली हौँ निस्वार्थ भावनाले एउटा फ्यामिलीमा दाजुभाइ तपाईँको दाजुभाइ दिदीबहिनी भएर बसौँ होइन रेस्पेक्ट गरौँ सम्मान गरौँ बोल्दा बोर्डमा पनि तपाईँहरू मैले देखिरहेको हुन्छु कति बोर्डमा देखिरहेको हुन्छ रेस्पेक्ट हुँदैन अनि तपाईँको त्यहीँ वाद विवाद आउने हुन्छ यो किसिमको चाहिँ नगरौँ न कसैलाई तपाईँ बोर्डमा हुनुहुन्छ कसै साथीभाइलाई रेस्पेक्ट गरेर बोलाउँ न यो हाम्रो फ्यामिलीमा धेरै सुधार गरेर ल्याउनु पर्ने मैले देखिरहेको छु है होइन रेस्पेक्ट चाहिँ तपाईँ हामीमा धेरै सुधार गरेर ल्याउनु पर्नेछ अझै एउटा अलेस फ्यामिली भएको यसलाई हामी ब्रान्ड बनाएर लाँदैछौँ तर तपाईँ हामी नै कमजोर छौँ क्या त्यही भएर सम्पूर्णमा आग्रह छ यस्ता किसिमका अभिव्यक्तिहरू नगरौँ हामी एउटा अझै फ्यामिली हौँ फ्यामिली भएर बसौँ सबैलाई सम्मान गरौँ रेस्पेक्ट गरौँ कुनै कार्य गरेको कुनै कार्यहरू गर्नु पऱ्यो भने सबैजनासँग सरसल्लाह लिएर गरौँ सबैजना एक हौँ होइन कसैलाई गाली गलैँचा नगरौँ अब सुजय सरको त सुजय सरले जुन अब जुन कुरा थियो नि त्यो लिङ्क थियो त्यो सुजय सरको कुरा बोर्डमा सुजय सरले जुन किसिमको कुनै पनि प्रस्तावहरू ल्याउनुहुन्छ भन्नुहुन्छ त्यसलाई तपाईँहरूले एकचोटि चाहिँ तत्कालै जज गर्ने नगरौँ क्या म चाहिँ त्यो तत्कालै जज गर्दिनँ उहाँले कुनै कुरा गर्नुभएको छ भने म त्यसलाई पहिला कुन हिसाबले कुन एङ्गलबाट भनिरहनुहुन्छ र त्यसको भाव के छ बुझेर मात्र पछि म प्रतिक्रिया दिने मान्छे हो म चाहिँ फेरि हरेक कुराहरूले उहाँले जहिले पोजिटिभ गरेको पोजिटिभ बोलिराख्नु भएको हुन्छ होइन र कति कुराहरू अब भन्दैछु त तपाईँ हामीले उस्तै मान्छेले चाहिँ सुजय सरको जुन लजिकल्ली छ उहाँले चाहिँ कुरा राख्नुहुन्छ अलिक बुझ्न गाह्रै हुन्छ क्या निकै बेर बुझ्नुपर्ने हुन्छ निकै बेर तपाईँहरूले चाहिँ मनन गर्नुपर्ने हुन्छ र हामी चाहिँ के हुन्छौँ कुनै अब त्यसलाई तपाईँले पोजिटिभ कुरालाई पनि ठ्याक्कै यसो सम्झ्यो नेगेटिभ ओहो उसले त फलाना सुजेश लामालाई त हाम्रो त अग्रज मानेको मान्छेले त नेगेटिभ भनेछ भनेर बोर्डमा हतार हतार गएर चाहिँ कसले कसको बोर्डमा छ त्यहाँ गएर गेस्टमा गएर ए सुजेश सरले त यस्तो यस्तो भन्यो भनेर नेगेटिभ त्यो नेगेटिभलाई चाहिँ तपाईँले नेगेटिभ सोच्नुहुन्छ पोजिटिभमा पनि लानुहोस् न कहिलेकाहीँ त कुनै कुरा कुनै व्यक्तिले भनेको छ भने त्यसलाई दुई किसिमले हेर्न सकिन्छ एउटा नेगेटिभ पोजिटिभ दुइटैमा हेर्नुहोस् क्या मिलाएर मनन गर्नुहोस् अनि मात्र ओहो यसलाई चाहिँ सही रहेछ यो चाहिँ गलत रहेछ त्यो कुरा पनि तपाईँले बोर्डमा गएर भन्ने होइन क्या पर्सनलमा सुजय सरलाई अथवा कोही छ अलेसका अग्रजहरू छन् उहाँलाई तपाईँले त्यो यस्तो यस्तो कुरा भइरहेछ यो चाहिँ के हो कसरी भन्न खोज्नुभएको सुजय सरले भनेर चाहिँ एज तपाईँले बुझ्न सक्ने मलाई भन्नुभयो भने मैले पनि त्यसको जवाब दिन सक्छु है त त्यही भन्न चाहे सम्पूर्णमा मेरो त्यही आग्रह सबैजना पोजिटिभ हुनु कसैलाई गाली गलैँचा नगर्नु आफ्नो फ्यामिलीमा त प्लिज हम्बल रिक्वेस्ट हाँसोको पात्र
नबनाइदिनु होला भन्न चाहे मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु हस्त धन्यवादै सुजे सर मैले आज यति नै भने कस्तो राम्रो कुरा उठाउनु प्रेम सरले आज मैले त सोचेकै थिएन फ्यामिलीभित्र एकअर्कालाई रेस्पेक्ट गर्ने वातावरणको विकास गरौँ ज जसको बोर्डमा गएर बोले पनि कम्तीमा फ्यामिलीभित्रको साथीहरूको एकले अर्कालाई चाहिँ रेस्पेक्ट गर्न सक्यो भने राम्रो हुन्छ भनेर दामी पोइन्ट उठाउनु भयो है साथीहरू मनन गरौँ है यो कुरा र अर्को कुरा फेरि जोडिहाले हरेक भनाइको पछाडि शब्द र भाव हुन्छ शब्दलाई होइन भावलाई बुझौँ फुलको आँखामा फुलै संसार भन्ने चाहिँ फुलको आँखा छ छैन आँखा खोज्न थाल्यो भने साथीहरू त्यस्तो हुँदैन नि फुलको आँखामा फुलै संसार भनेर फुलको आँखा हुन्छ त अब कस्तो सिम्पल कुरामा पनि कत्रो धेरै सोचेको यसपालि म अचम्म लाग्यो हुन त यसले मलाई थोरै अरू फरक तरिकाले सोच्न बाध्य बनायो होइन त्यसको भाव पो बुझ्ने हो त तपाईँ राम्रो हुनुहुन्छ राम्रो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखा पनि हुँदैन काँडाको आँखा पनि हुँदैन शब्दमा नजानुहोस् न भावमा जानुहोस् न होइन अब साथीहरूले मेरो भावलाई बुझ्नुहुन्छ म कसैलाई अन्य नराम्रो सोच्दिनँ उहाँहरूको कारणले गर्दा अलवेज फ्यामिली स्ट्रङ भएको छ अघि पनि भनिसकेँ मलाई गर्दै जानुहोस् न